ओके गुड मर्निङ सबैजनालाई। तिमीले मेरो आवाज सुनिरहेको छौ कि नै भन त? सुनिरहेको छु सर। साउन्ड आएको छ कि छैन? आएको छ सर। छ सर, आएको छ। नानी हामीले के पढ्दै थियौँ नि हिजो क्लासमा? हेलो सर, गुड मर्निङ। मर्फोलोजी चाहिँ बाबुराम, मर्फोलोजी त मर्फोलोजी हो। सर फ्यामिलीको टेक्सोनोमी रुटिनमा त मैले छैन त। केमिस्ट्रीको सर क्लास त कुर्सी फेरि बढेको छ। ओके रुटिनमा त सर अहिले केमिस्ट्री थियो हैन र? 16 नेसीमा पुग्यो केमिस्ट्री थियो, खै यो सर आउनु पर्छ। सर सोलनेसमा पुगेको थियो सर। रुटिन हेर्छु म एकचोटि। ए जुन भयो नि पढाउने सर तपाईले पढाउनु केमिस्ट्री भएको कि हजुरले नै गराउनु सर पहिला सुन्नु न मर्को। यो केमिस्ट्री भन्दा त बायोलोजी नै राम्रो लाग्न थाल्यो क्या आज त। किन हो किन डाक्टर बन्ने लक्षण कबिर सरले पढाएको यस्तै हो। टेक्सोनोमीको हिजो केमिस्ट्री नै भएको कि पीडीएफ चाहिँ हाल्दिन न, पीडीएफ 6 मा छ। सर नजानु न। अर्को सीएम 6 मा आ गया शायद। सीएम 6 मा छ। सरले नोट राख्नु भएको छ टेक्सोनोमीको? ए सर कहाँ मुन्टिनु हो तपाईँ? थके त्यही उमा गरेर पाउँछौ कुरुममा गएर। हिजो के पढाइ भएको हो कि केमिस्ट्री नै भएको कि बोटनी भएको हिजो? केमिस्ट्री हो। केमिस्ट्री भएको थियो हिजो। सरले नोट राख्नु हो? कुन टपिक भएको हो? ओके हिजोको लास्टमा त्यस्तो हावा बोलेको भने त सरले यस्तो राम्रोसँग सिकाउँदै थिए। हो र? सुन्नु ब्रो, हिजो कुन च्याप्टर भएको पढाइ भन न? दामी पढाउनु भयो कि हिजो केमिस्ट्री। हल्ला हेर ल। अघि एकजना म क्लासमा आइसकेका थिएँ, एकजना सर आउनु भयो, त्यसपछि म चाहिँ अचम्म परेँ के क्लास त मेरो जस्तो लाग्थ्यो भनेर। हजुर सर मेरै हो। हजुर सर को हो? मैले म्युट गर्दै सबैलाई। हिजो अब च्याप्टर सर लास्टको एउटा क्वेशन थियो हिजोको बाँकी थियो। भन क्वेशन लेख। क्वेशन भन त, च्याटमा भन त क्वेशन। अब सुरु भयो। ल हामीले कहाँसम्म पढ्यौँ त्यो भन त पहिला, कहाँसम्म पढ्यौँ? हिजो हामीले कहाँसम्म पढेको च्याटमा भटाङ र बुटङ भन त, स्टार्ट गर्नुपर्छ, आज भ्याउनुपर्छ। दोज स्टुडेन्ट वेब राइज सर गरिसकेँ है मैले, 10 अफ गरिसकेँ। वेब राइज हेन्ड ओके। सबैले हात उठाउनु त होला नि। अनि ल एकजना भन त, सरोज अधिकारी। आज केमिकल काइनेमेटिक्स छैन सर? मैले के पढाइरहेको छु यहाँ? हिजो इलेक्ट्रोकेमिस्ट्री पढाउनु भएको थियो। हिजो भयो इलेक्ट्रोकेमिस्ट्री? खोइ सर थाहा छैन सर। ल मलाई अर्कोलाई पनि दिए है त। ल सुधीर कुमार झा, मनिष रौनिया। हजुर सर, त्यो फराडेज ल हुन्छ कि फराडेज ल बाँकी छ हिजो। सर अनि हिजो चाहिँ नि त्यो इलेक्ट्रोरोड अनि त्यो सेलको चाहिँ त्यो पोटेन्शियल हुन्छ नि, अक्सिडेसन र रिडक्सन पोटेन्शियल, त्यसको न्युमेरिकल सिकाउनु भएको थियो हजुरले? यस सर, त्यो चाहिँ अलिक कन्फ्युजन छ सर त्यसमा। ल अब सबै म्युट भयो है त, मैले म्युट अल गरेँ। म अब स्टार्ट गर्छु। आज चाहिँ भ्याउनै पर्छ है जसरी भए पनि है त। ल ओके, बी रेडी है त। मैले हिजो तिमीलाई एउटा के भनेको छु भने, कुनै पनि सेलको पोटेन्शियल दियो भने हाउ टु क्याल्कुलेट द सेल पोटेन्शियल है त। सो सेल पोटेन्शियल इनटको भ्यालु कसरी क्याल्कुलेसन गर्ने, इनट सेलको भ्यालु कसरी क्याल्कुलेसन गर्न, दुईटा टाइप्स दिया हुन सक्छ। एउटा तिमीलाई अक्सिडेसन पोटेन्शियल दिएको हुन सक्छ भने, अर्को रिडक्सन पोटेन्शियल दिएको हुन सक्छ। सबभन्दा पहिला आइडेन्टिफाई गरौँ है, आइडेन्टिफाई गरौँ आइदर अक्सिडेसन पोटेन्शियल हो कि रिडक्सन पोटेन्शियल।
हाम्रो गाउँमा एकजना राते छन् होइन, रातेले सिए पढे, धेरै पैसा कमाएर त्यसले चाहिँ घरमा के थियो त, अक्स थियो है त, उसको घरमा गोरु थियो, त्यो गोरुलाई पनि के राखिदिएको हो त, एसी राखिदिएको है त, सरी एसी सिए होइन, यो पछाडिको एसी है। धेरै पैसा कमाए, सिए पढेर, र उसले चाहिँ के गरिदियो त भन्दा पढ्न मिल्दैन प्लिज बाबु, मिल्दैन, एकदम डिस्टर्ब हुन्छ है, एकदम डिस्टर्ब हुँदो रहेछ। सो राते सिए, सो अक्स एसी हो, तिमीलाई राते भनेको रेड है। यदि रिडक्सन दिएको छ भने सधैँ के गर भन्दाखेरि इनट क्याथोड गर माइनस इनट एनोड है त, इनट क्याथोड माइनस इनट एनोड गर, त्यहाँनिरबाट ट्याक्क भ्यालु आउँछ, भ्यालु राखिदेऊ। जस्तो मैले के भने भन्दाखेरि चाहिँ तिम्रो जिङ्कको लागि स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल है त, जिङ्कको लागि स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल भनेको कति हुन्छ भन्दाखेरि चाहिँ माइनस 0.76 भोल्ट हुन्छ। अनि त्यही इलेक्ट्रोड पोटेन्सियल कपरको लागि कति हुन्छ त, प्लस 0.34 भोल्ट हुन्छ। रिडक्सन पोटेन्सियलको आधारमा हेरेर त पहिला के आउँछ, माथिपट्टि जिङ्क आउँछ। सो जिङ्क भनेको के हो, एनोड, र कपर भनेको के हो त, क्याथोड हो है त, कपर भनेको के हो त, क्याथोड हो। सो यहाँनिर क्याथोड के छ, दुईटाको रिडक्सन पोटेन्सियल दिएको, रिडक्सन पोटेन्सियल भन्ने बित्तिकै सीए सम्झिने है त, सीए सम्झिने। सो मेरो क्याथोडको पोटेन्सियल माइनस एनोडको पोटेन्सियल गर्छु। सो इनट सेल इक्वल्स टु के हुन्छ त, क्याथोड हेरेर त कसले काम गर्छ त, कपरले गर्छ। कपरको पोटेन्सियल कति छ, प्लस 0.34 भोल्ट छ है। सो माइनस, अब अर्को एनोडको पोटेन्सियल हेरेर त कति छ, माइनस 0.76 छ, माइनस 0.76 भोल्ट है त। ओभरअल गर्दाखेरि प्लस 1.10 भोल्ट हुन्छ, सरी 1.10 भोल्ट भनेर गऱ्यौँ। र यो भनेको एक्ज्याक्टली ड्यानियल सेल है। यो सेल मैले तिमीलाई जुन गरेको छु है, त्यो सेल भनेको के हुन्छ, त्यो सेल एउटा ग्याल्भेनिक सेलको टाइप हो, जसलाई चाहिँ हामी के भन्छौँ त, ड्यानियल सेल भन्छौँ है। त्यसैलाई हामी के भन्छौँ, ड्यानियल सेल सम्झिने है, ड्यानियल सेल है त, ड्यानियल सेल भन्छौँ। सो ड्यानियल सेल भनेको त्यही नै हो, मैले यहाँनिर एकदम स्पेसिफिक लेखिनँ केही पनि। यहाँनिर दुईटा इलेक्ट्रोड हुन्छ, नेगेटिभ इज अलवेज एनोड, एनोड नेगेटिभ, यस ग्याल्भेनिक सेलको केसमा एनोड नेगेटिभ भने इलेक्ट्रोलाइटिक सेलको केसमा हाम्रो के हुन्छ त, पोजिटिभ हुन्छ त्यही एनोड है त। ड्यानियल सेल भनेको यही हो मेरो प्यारा भाइ बहिनी, मसँग दुईटा इलेक्ट्रोड हुन्छ, एउटा इलेक्ट्रोड भनेको के हो त, जिङ्क हो, अर्को एउटाको टाइप हो, सरी यस है, अ टाइप अफ ग्याल्भेनिक सेल इज कल्ड एज ड्यानियल सेल है त, यो ड्यानियल सेल हो। सो बेसिकली मसँग जिङ्क हुन्छ र कपर हुन्छ। अब तिमीलाई थाहा भयो एउटा इलेक्ट्रोड जिङ्क हो, अर्को इलेक्ट्रोड के हो त, कपर। अब फेरि थाहा भयो मैले ड्यानियल काकु भनेर पनि भने हुन्छु, ड्यानियल काकु है त, यो एकजना नाम हो, साइन्टिस्टको नाम है त, ड्यानियल काकु पनि भन्छु, काकु CSU काकु। ड्यानियल सेलमा क्या भनेको क्याथोड है त, यो के हो त, क्याथोड हो। र क्याथोड के को हुन्छ त, CU कपरको हुन्छ है त, कपरको क्याथोड। सो कपर के हो त, थोडो, र जिङ्क भनेको के हो त, एनोड, जिङ्क के हो त, एनोड। र यसको इलेक्ट्रोलाइटिक सल्युसन मैले हिजो पनि भने, इलेक्ट्रोलाइटिक सल्युसन भनेको वान अफ द कमन आयन हुनुपर्छ। सो इलेक्ट्रोलाइटिक सल्युसन हुन्छ 1 m अफ जिङ्क सल्फेट, जिङ्क सल्फेट, र यसको लागि चाहिँ के भयो त, बेसिकल्ली 298 केल्भिन है त, 298 केल्भिन भने यो कपर र यो कपर एनोड क्याथोडलाई पनि मलाई के गर्नु पर्यो, एउटा इलेक्ट्रोलाइटिक सल्युसन चाहियो। त्यो इलेक्ट्रोलाइटिक सल्युसन भनेको फेरि त्यही हुन्छ, स्ट्यान्डर्ड कन्डिसनमा 1 मोलार है त। सो कति हुन्छ त इलेक्ट्रोलाइटिक सल्युसन, 1 m अफ CuSO4, CuSO4 एट 298 केल्भिन, एट 298 केल्भिन है त। र यो दुईटालाई साल्ट ब्रिजले कनेक्ट गर्नु पर्यो, दुईटा डिफ्रेन्ट सेल छ, दुईटा डिफ्रेन्ट बिकरमा छ भने वी मस्ट ह्याभ साल्ट ब्रिज, र एक्सटर्नली हामी मेटालिक वायरले पनि कनेक्ट गरिदिउँ है त। सो यो सेलको पोटेन्सियल सर 1 एनोड 1 क्याथोड दियो भने के भन्दा चाहिँ म एकछिनमा हेर्छु है त। यो सेलको पोटेन्सियल कति हुँदो रहेछ तिमीलाई थाहा हुने भयो, कति त, प्लस 1.10 भोल्ट है त, प्लस 1.10 भोल्ट एनोड र क्याथोड गरेर। र हामीले तिमीलाई दिन सक्छ, के दिन सक्छ भने एनोडिक रियाक्सन र क्याथोडिक रियाक्सन के हो भनेर दिन सक्छ। तिमीलाई थाहा छ एनोडमा छ जिङ्क है, एनोडमा के छ जिङ्क, र फर्मुला के थाहा छ ALO है त, ALO है। सो अनि अर्को फर्मुला के छ त, RCG है। एनोडिक रियाक्सन के हुन सक्छ भने एनोडमा छ जिङ्क है, सो एनोडमा के छ जिङ्क, र एनोडमा कुन रियाक्सन हो भने त ALO, लस अफ इलेक्ट्रोन हो। सो जिङ्कले के गर्छ, दुईटा इलेक्ट्रोन लस गर्छ, र यसले के फर्मेसन गर्छ त, Zn++2। सो दिस इज एनोडिक रियाक्सन, एनोडिक रियाक्सन लेख्न दिनु न है, अगाडिको स्लाइड भनिरहेको छु ल। ल भयो त, तिमीलाई थाहा भयो एनोड भनेको के हो, जिङ्क हो भने कपर भनेको के हो त, क्याथोड, कपर भनेको के हो, क्याथोड। सो क्याथोडिक रियाक्सनमा के हुन्छ त, फेरि हेर त, अनम्युट गरे हुन्थ्यो नि सर भनेर भनेको छु, एकदम डिस्टर्ब भएर हुने है, एकदम डिस्टर्ब भएर म एकैछिनमा गरिदिन्छु अहिले है। के मेसेज पठाएको छौ, ग्याल्भेनिक सेलमा जहिले पनि के हुन्छ भन्दाखेरि
इलेक्ट्रोनको फ्लो आउट र इन भनेर हेर्न सकिन्छ हामीले है त। इलेक्ट्रोनको फ्लो हामीले बेसिकली के भनिन्छ भने एनोड टु क्याथोड भन्छौँ है, एनोड टु क्याथोड है। ग्याल्भेनिक सेलमा हामी के भन्छौँ त एनोड टु क्याथोड भन्छौँ। ल कपरमा के भयो त, कपरमा कुन हो, कपर भन्ने बित्तिकै क्याथोड हो, आरसीजी है त। मिन्स कपरमा गेन अफ इलेक्ट्रोन हुन्छ Cu++ ले दुईटा इलेक्ट्रोन गेन गर्छ र यसले के फर्मेसन गर्छ, Cu फर्मेसन गर्छ है त। यसले के फर्मेसन गर्छ, Cu। Cu फर्मेसन गरिदिन्छ। अब हेर आज मेरो लास्ट क्लास हुने हो, लास्ट क्लास गराउनै पर्छ मैले है त। ओके, यो भनेको ड्यानियल सेलको एनोडिक एन्ड क्याथोडिक रियाक्सन। ल अब हामी पढ्छौँ व्हाट इज इलेक्ट्रोड पोटेन्शियल। सरी, इलेक्ट्रोड पोटेन्शियल हामी अक्सिडेसन रिडक्सन पोटेन्शियल पढिसक्यौँ, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल पनि हामी पढिसक्यौँ। भनिसकेपछि हामी के पढ्छौँ भने आज इलेक्ट्रोलाइसिस है, इलेक्ट्रोलाइसिस है त। इलेक्ट्रोलाइसिस भनेको के हो र त्यसबाट फेराडेज लहरू हामी पढ्नु भयो त। सो इलेक्ट्रोलाइसिस, इलेक्ट्रोलाइसिस है। सो सर कुनले इलेक्ट्रोन लस गर्छ, कसले गेन गर्छ? मैले भनिरहेको छु एनोडिक रियाक्सन भनेको लस अफ इलेक्ट्रोन हो। यस, ड्यानियल सेल एउटा स्पेशल टाइप अफ ग्याल्भेनिक सेल हो। ग्याल्भेनिक सेलको एउटा नाम के हो त, ड्यानियल सेल हो। सर एउटा कन्फ्युजन छ, अनम्युट गर्नु न प्लिज। अरे ओके, कसले भनेको? मलाई सुधीर भाइले भनेको क्या? ल भन त सुधीर भाइ। होइन सर, मेरो होइन। ओके, तिमी म्युट गरिहाल है। अनि कसले? सरोजले भने हो सर। हजुर भन। यो फेरि एकचोटि बुझाइदिनु न। यो कुन? यो ड्यानियल सेल वाला। ड्यानियल सेलमा दुईटा इलेक्ट्रोड, एउटा इलेक्ट्रोड हुन्छ कपर, अर्को इलेक्ट्रोड के हुन्छ, जिंक। मलाई भन त कपर र जिंकमा एनोडको कसले काम गर्छ? जिंकले एनोड गर्छ। अनि कपरले के को काम गर्छ? क्याथोडको। ल मलाई भन एनोडमा कुन रियाक्सन हुन्छ? एनोडमा कुन रियाक्सन हुन्छ? एनोडमा एनोडिक रियाक्सन हो। एनोडिक रियाक्सन हुन्छ। एनोड भन्ने बित्तिकै मैले एएलओ लस अफ इलेक्ट्रोन भनेको हो कि नै? हो सर। जिंकले इलेक्ट्रोन लस गर्यो भने Zn+++2 फर्मेसन गर्छ। कतिवटा इलेक्ट्रोन लस गरेर? दुईटा। कपरले क्याथोडिक रियाक्सनमा के हुन्छ त? जी भनेको गेन अफ इलेक्ट्रोन। एनोडिकले जहिले पनि दुईटा लस गर्ने हो इलेक्ट्रोन। हैन, एनोडिक जिंक छ भने जिंकको टेन्डेन्सी दुईटा लस गर्ने हुन्छ के। जिंक छ भने सोडियमले एनोडको काम गरिरहेछ भने सोडियम यहाँ नै प्लस देखेको छौ र मेरो भाइ, छौ र? नाइ सर। हो, एउटा मात्रै लस गर्छ। यसले त्यो स्पेसिस अनुसार फरक हुन्छ। अल्मुनियमले तीनटा लस गर्न सक्छ। अल्मुनियमले लस गर्दाखेरि Al+3+3 इलेक्ट्रोन दिन सक्छ। सो त्यसको जति टेन्डेन्सी छ त्यति लस गर्ने हो, भ्यालेन्सी अनुसार, अक्सिडेसन स्टेट अनुसार। अनि सर, अनि क्याथोडिक रियाक्सनमा पनि Cu++ देछ नि त। ठिकै त छ। क्याथोडिकमा कपरको पनि त प्लस दुईटा हुन्छ नि त, दुईटा हुन्छ। यदि यहाँनिर सोडियममा दिएको भए सोडियम प्लसले एउटा इलेक्ट्रोन गेन गर्थ्यो र त्यसले केले सोडियम फर्मेसन गर्थ्यो। अब इलेक्ट्रो ब्यालेन्स गर्नको लागि तिम्रो एनोडमा दुईटा इलेक्ट्रोन छ भने क्याथोडमा एउटा मात्रै इलेक्ट्रोन लिइरहेछ भने *2 गर्छौँ क्या हामी। सर सर कन्फ्युजन मेरो, आई हेभ राइज्ड मनीष श्रवण यार। ओके, ल मनीष भाइ भन। सर हिजो हजुरले होइन त्यो सिकाउँदाखेरि चाहिँ त्यो राते सिए भन्नुभयो होइन, अनि त्यसमा चाहिँ हामीले चाहिँ भन्नु कि माइनस भयो भने चाहिँ त्यसलाई एनोड लिने अनि प्लस भयो भने चाहिँ क्याथोड लिनु भएको होइन। हेलो, मैले केही आवाज सुनिनँ। कस्तो? मैले केही आवाज सुनिनँ बाबु। हेलो सर, मेरो नेट ह्याङ कि तिम्रो? हजुर हजुर। हेलो सर। मनोज भण्डारी। ल भन त, मनोज भण्डारीलाई पनि अनम्युट। सर यो एनोड युज गर्न मिल्दैन सर यो ड्यानियल सेलमा? मिल्दैन, नामै त्यही हो।
डेनियल भन्ने बित्तिकै जिम र कपर सिद्धियो। हेलो सर मनिष भन्नु त सर हिजो हजुरले हैन त्यो के भन्छ माइनस भयो भने एनोड प्लस भयो भने चाहिँ क्याथोडमा राख्ने भन्नुभएको थियो हैन? ए बाबु कन्सेप्ट गलत गयो जुन माथि छ दुईटै माइनस माइनस भए पनि माथिपट्टिको एनोड तलपट्टिको क्याथोड, दुईटै प्लस प्लस भए पनि जुन पहिला आउँछ त्यो एनोड अनि जुन तलपट्टिको जुन टेबलको तलपट्टि आउँछ त्यसलाई चाहिँ हामी के मान्छौँ क्याथोड मान्छौँ। अनि सर हैन अक्सिडेसन पोटेन्शियल दुवै दिएको छ भने चाहिँ यसमा चाहिँ हामीले कन्भर्ट गरेर गर्नुपर्छ सल्भ। अक्सिडेसन पोटेन्शियल इक्वल्स टु कति हुन्छ त नेगेटिभ अफ रिडक्सन पोटेन्शियल हुन्छ। अक्सिडेसन पोटेन्शियललाई सिम्पल तरिकामा रिडक्सन पोटेन्शियलमा चेन्ज गर, माइनस साइन गरिदेऊ, माइनस छ भने प्लस गरिदेऊ, प्लस छ भने माइनस गरिदेऊ अनि त्यसबाट फेरि त्यो राते सीए बाट गर्न सक्छौ तिमी। सर अक्स र एसी को काम चाहिँ के भयो नि त फेरि? कसको? अक्स एसी भन्थ्यो नि त राते सीए। त्यही त तिमीले यदि त्यसरी डिसाइड गर्न सक्छौ अक्सिडेसनबाटै गर्न सक्छौ भने चिन्ह कुन एनोड हुन्छ कुन क्याथोड हुन्छ फेरि जस्ट अपोजिट हुन्छ। अक्सिडेसनमा तलपट्टिको एनोड हो माथिपट्टिको क्याथोड हो। द्याट मिन्स तलपट्टि त पोजिटिभ भ्यालुहरू हुन्छ नि तिनीहरूले एनोडको काम गर्छ भने क्याथोडको काम माथिपट्टिकोले गर्छ है। त्यो केसमा तिमीले अक्सिडेसन पोटेन्शियलै दिएको छौ र त्यहाँबाट गर्न सक्छौ भने सीए बाट गर्नुपर्छ। भने पछाडी यो जुन प्लस र माइनस हुन्छ नि त्यसबाट चाहिँ डिटरमाइन नगर्ने हैन कुन प्लस र माइनसबाट हैन इलेक्ट्रोकेमिकल सिरिजबाट गर्ने। कहाँबाट गर्ने? इलेक्ट्रोकेमिकल सिरिजबाट। हुन्छ सर ल हैन ल अब हेर रेट सीए र यो बुझेकै छैन। भेरिएबल भ्यालेन्सीको केसमा इलेक्ट्रोन ब्यालेन्स गर्ने मैले भने नि यदि भेरिएबल भ्यालेन्सी कुनै ट्राई भ्यालेन्स छ कुनै ट्राई भ्यालेन्स छ भने आउँदैछ त्यो अक्सिजनको पनि आउँदैछ के चिन्ता नगर न है। भेरिएबल भ्यालेन्सीको केसमा यसको भ्यालेन्सी कति छ त +2 छ, यसमा कति छ 1 छ इलेक्ट्रोन, यसमा कति छ त 2 छ भने यसलाई के गर्नुपर्छ हामीले 2 ले ब्यालेन्स गर्नुपर्छ है त। 2 ले मल्टिप्लाई गर्नुपर्छ। 2 ले मल्टिप्लाई गरिसकेपछि बल्ल यहाँ कति आउँछ त 2 इलेक्ट्रोन आउँछ र इलेक्ट्रोनको नम्बर जहिले पनि के हुनुपर्छ इलेक्ट्रोनको नम्बर सधैँ कति हुनुपर्छ त 1 है। अब यसरी गरेर त सर हजुर जस्तै त्यो इनर्ट सेल निकाल्ने बेला है त्यो जस्तै एउटा अक्सिडेसन भएको रिएक्सन दियो एउटा रिडक्सन पोटेन्शियल भएको भ्यालु दियो हैन त्यो दियो अनि त्यो बेला चाहिँ हामीले त्यो दुईटैलाई अक्सिडेसन भएको कन्भर्ट गरेर अनि त्यो माइनस गर्ने हो। त्यो हामीले कन्भर्ट गर्नु एउटै भ्यालु एउटै बनाउनु पर्यो कि अक्सिडेसन भएको कि रिडक्सन भएको कि एउटै अक्सिडेसन दुईटाको अक्सिडेसन कि एउटै दुईटाको रिडक्सन। ए हो सर तिमीहरूलाई इलेक्ट्रोकेमिकल सिरिज मैले सिकाएको छु रिडक्सनबाट सिकाएको छु त्यो इलेक्ट्रोकेमिकलको रिडक्सन हो बुझ्यौ नि। सो दुईटैलाई सबभन्दा सजिलो के गर भने सबैलाई रिडक्सन पोटेन्शियलमा कन्भर्ट गर। रिडक्सन पोटेन्शियलमा कन्भर्ट गरिसकेपछि जस्ट साइन चेन्ज गर्ने त हो नि। रिडक्सन पोटेन्शियलमा चेन्ज गरिसकेपछि थ्यांक यू सर थ्यांक यू। ल अब म अगाडि स्टार्ट भए है। राते सीए अक्स एसी बुझेकै छैन भनेर भनेको छ। तिमी हिजो क्लासमा थियौ भने बुझ्नु पर्ने मेरो भाइ है, क्लासमा थियौ भने बुझ्नु पर्ने है। मलाई आजको लागि मात्रै टाइम दिएको छ कि त म बिस्तारै जति पढ्न सकिन्छ इलेक्ट्रोकेमिस्ट्री त्यति पढाउनु पर्छ नाइ भने मैले भ्याउनै पर्छ है आज नै भ्याउने सर। त्यही त मैले अब त्यही भनिरहेको छु आज नै भ्याउनु पर्छ। ल ठिकै छ जसले बुझेको छैन उसले चाहिँ मलाई लास्टमा डिस्कस गर ल आज नै भ्याम सर आज नै भ्याम है त। ओके ल म स्टार्ट गरेँ है त। आज हामी पढ्छौँ इलेक्ट्रोलाइसिस है। इलेक्ट्रोलाइसिसको प्रोडक्ट कति हुन्छ 22 मिनट गइसक्यो हो राम्रो। इलेक्ट्रोलाइसिसको प्रोडक्ट के हुन्छ त्यो हिजै मैले भनिसकेको छु र एकदम आनन्द तरिकाले बस म सकेसम्म गर्ने हो है त। सो व्हाट डु यु मिन बाइ इलेक्ट्रोलाइसिस? यो इलेक्ट्रोलाइसिस चाहिँ के काममा युज हुन्छ भन्दाखेरि हैन। सो हामीले इलेक्ट्रोलाइसिस भनेको एउटा नयाँ टर्म जुन इलेक्ट्रोकेमिस्ट्रीमा एकदम युज हुन्छ इलेक्ट्रोलाइसिस। क्वेशन म लास्टमा गर्छु है, लास्टमा सबै क्वेशन गर्छु मजाले सुन। इलेक्ट्रोलाइसिस भनेको एउटा इलेक्ट्रोलाइट छ एबी भन्ने इलेक्ट्रोलाइट छ। लाइसिस भनेको ब्रेकडाउन है। एउटा इलेक्ट्रोलाइट छ मसँग एबी भन्ने
यो एबी भन्ने इलेक्ट्रोलाइटलाई चाहिँ मैले के गरिरहेको छु त लाइसिस गरिरहेको छु, ब्रेकडाउन गरिरहेको छु बाइ द पासेज अफ इलेक्ट्रिक करेन्ट है त। इलेक्ट्रिक करेन्ट पास गरेर यदि हामीले कुनै पनि एउटा इलेक्ट्रोलाइटिक सल्युसनलाई के गर्छौँ त डिकम्पोज गर्छौँ, अरू त्यसलाई डिकम्पोज भन्दा पनि त्यसलाई टुक्राउँछौँ भने हामी त्यो प्रोसेसलाई के भन्छौँ इलेक्ट्रोलाइसिस भन्छौँ है त। त्यो प्रोसेसलाई हामी के भन्छौँ त इलेक्ट्रोलाइसिस। सो द प्रोसेस अफ डिकम्पोजिसन अफ इलेक्ट्रोलाइट इलेक्ट्रोलाइटको डिकम्पोजिसन गर्ने बाइ पासिङ इलेक्ट्रिक करेन्ट है त। बाइ पासिङ इलेक्ट्रिक करेन्ट सिद्धियो है। अब यो इलेक्ट्रोलाइसिस गर्दाखेरि हामीले बेसिकली के कुरा बुझ्नु पर्छ भने एनायन्स चाहिँ के हुन्छ। अब यहाँनिरबाट मान A+ र B- फर्मेसन भयो भने यो केटाइन हो, केटाइन अलवेज मुभ टुवर्ड्स क्याथोड है। केटाइन्स मुभ गर्छ क्याथोडतिर र एनायन मुभ टुवर्ड्स एनोड। एनायन कहाँ मुभ गर्छ एनोडतिर। सो क्याथोडतिर मुभ गर्छ भने तिमीलाई थाहा छ दिस इज पोजिटिभली चार्ज आयन, सो क्याथोड मस्ट बी नेगेटिभ इलेक्ट्रोन एन्ड दिस इज एनायन्स है त। यो एनायन्स हो भने यो के हो त यो एनायन्स एनोडतिर मुभ गर्छ भने अपोजिटली चार्ज इलेक्ट्रोडमा मुभ गर्ने हो। सो हामी यसलाई कुन इलेक्ट्रोड भन्छौँ पोजिटिभ इलेक्ट्रोड भन्छौँ है। त्यसलाई हामी के भन्छौँ पोजिटिभ इलेक्ट्रोड भन्छौँ। हामी यहाँनिर दुईटा कुरा पढ्नुपर्छ मेरा प्यारा भाइ बहिनी। वाट इज द प्रोडक्ट अफ इलेक्ट्रोलाइसिस है त। इलेक्ट्रोलाइसिसको प्रोडक्ट के हो त्यो कुरा हेर्नुपर्छ। अनि अर्को कुरा के हेर्नुपर्छ भन्दाखेरि वाट इज द क्वान्टिटेटिभ क्वालिटेटिभ प्लस क्वान्टिटेटिभ भन्छु म। क्वालिटेटिभ मिन्स कुन चाहिँ प्रोडक्ट फर्मेसन हुन्छ यो इलेक्ट्रोलाइसिस गर्दाखेरि भन्ने टर्म पढ्नुपर्छ भने अर्को चाहिँ हामीले बेसिकली कति एमाउन्टमा प्रोड्युस हुन्छ अर्को त्यो पढ्नुपर्छ ठीक छ। सो कति एमाउन्टमा प्रोड्युस हुन्छ द्याट इज कल्ड एज त्यो हामीले क्वान्टिटेटिभ एनालाइसिस गर्छौँ फेराडेज लबाट। हामीसँग फेराडेजको दुईटा ल छ, फर्स्ट ल एन्ड सेकेन्ड ल। भने क्वालिटेटिभ एनालाइसिसको अलिकति कुराहरू गरौँ। क्वालिटेटिभ भन्ने बित्तिकै कुन कुन प्रोडक्टहरू फर्मेसन हुन्छ र मैले एकदम सिम्पल तरिकाले भन्छु, अरू केही पढ्नु पर्दैन, बुकमा धेरै थ्योरी दिया होला। सो प्रोडक्ट ड्युरिङ इलेक्ट्रोलाइसिस है त। प्रोडक्ट ड्युरिङ इलेक्ट्रोलाइसिस एकदम धेरै सोध्छ यो क्वेसन। ड्युरिङ इलेक्ट्रोलाइसिस मैले हिजो के भनेको छु भने जो तल्लो लेभलमा हुन्छ, तल्लो लेभलमा हुने सधैँ काम गर्ने हो। सरी अधिकृतले खरदारलाई, खरदार सुब्बालाई, सुब्बाले खरदारलाई है। सो भनेर चाहिँ हामीले एनालाइसिस यसरी सजिलो तरिकाले चाहिँ हामी गर्न सक्छौँ सहायकलाई है, कार्यालय सहायकलाई। नाउ एउटा हेर्छ प्रोडक्ट अफ इलेक्ट्रोलाइसिस है त। यो प्रोडक्ट अफ इलेक्ट्रोलाइसिस अलवेज डिपेन्ड्स अपन 2-3 फ्याक्टर्स है त। सधैँ 2-3 फ्याक्टर्समा डिपेन्ड गर्छ। फर्स्ट भनेको हामीले कस्तो स्टेटमा के गरिरहेछौँ त इलेक्ट्रोलाइसिस गरिरहेछौँ, कस्तो स्टेटमा है। अरू हामीले के भन्न सक्छौँ भने यो क्वालिटेटिभ एनालाइसिस हो है भाइ। क्वालिटेटिभ के चाहिँ आउँछ प्रोडक्ट भनेर के चाहिँ आउँछ क्वालिटेटिभ है। सो फर्स्टमा डिपेन्ड गर्छ नेचर अफ इलेक्ट्रोलाइट है त। नेचर अफ इलेक्ट्रोलाइट, इलेक्ट्रोलाइट कस्तो नेचरको छ, आइदर द्याट इज मोल्टेन है, त्यो मोल्टेन छ कि एक्वस छ त्यो भनेर एनालाइसिस गर्नुपर्छ भने सेकेन्डमा अर्को प्यारामिटरमा पनि डिपेन्ड हुन्छ विच इज कल्ड एज नेचर अफ इलेक्ट्रोड है त। नेचर अफ इलेक्ट्रोड, नेचर अफ इलेक्ट्रोडमा पनि डिपेन्ड गर्छ र फाइनली हाम्रो केमा पनि डिपेन्ड गर्छ भने थर्ड प्यारामिटर। सो बेसिकली स्टेट एन्ड कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइट है त। स्टेट एन्ड कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइट ठीक छ। स्टेट एन्ड कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइट यो तीनटा कुराहरू चाहिँ बेसिकली कहिले काहीँ सोधिरहेको हुन्छ वाट इज द प्रोडक्ट अफ इलेक्ट्रोलाइसिस। इलेक्ट्रोलाइसिसको प्रोडक्ट के हो जब मैले यसलाई इलेक्ट्रोलाइसिस गर्छु भनेर यो टाइपले सोध्यो भने चाहिँ अलिकति त्यसलाई चाहिँ ध्यान दिएर गर्ने है त। ल अब फर्स्टमा आउँछ नेचर अफ इलेक्ट्रोलाइट है त। फर्स्टमा के आउँछ त नेचर अफ इलेक्ट्रोलाइट। नेचर अफ इलेक्ट्रोलाइट हेर मान मैले के गरिरहेको छु इलेक्ट्रोलाइसिस गरिरहेको छु। कसको गरिरहेको छु त इलेक्ट्रोलाइसिस अफ मोल्टेन सोडियम क्लोराइड है त। इलेक्ट्रोलाइसिस अफ मोल्टेन सोडियम क्लोराइड, मोल्टेन सोडियम क्लोराइड, मोल्टेन सोडियम क्लोराइड है, सोडियम क्लोराइड है। तिमीलाई थाहा छ सोडियम क्लोराइड मोल्टेन स्टेटमा हुँदाखेरि अरू आयन्सको इन्फ्लुएन्स हुन्न। यहाँनिर एउटा मात्रै पोसिबल आयन भनेको कुन हो सोडियम, Na+ आयन र एउटा मात्रै एनायन्स पोसिबल भनेको कुन हो त Cl-। यु नो द्याट क्याटायन्स मुभ टुवर्ड्स क्याथोड है। क्याटायन्स कहाँ मुभ गर्छ त क्याथोड र यो क्याथोडमा सोडियम आयन्सले के गर्छ त एउटा इलेक्ट्रोन गेन गर्छ। एउटा इलेक्ट्रोन गेन गरेर त्यसले के फर्मेसन गरिदिन्छ सोडियम फर्मेसन गरिदिन्छ। त्यसले के फर्मेसन गरिदिन्छ सोडियम। र एनायन मुभ टुवर्ड्स एनोड है। एनायन्स कहाँ मुभ गर्छ एनोडमा। एनोडमा मुभ गर्ने बित्तिकै मेरा प्यारा भाइ बहिनीलाई थाहा छ एनोडिक रियाक्सन भनेको इट इज लस अफ इलेक्ट्रोन है त। लस अफ इलेक्ट्रोन हो
र फाइनली त्यो क्लोरिनले अर्को क्लोरिनसित रिएक्सन गरेर के दिन्छ त Cl2 ग्यास दिन्छ के दिन्छ Cl2 ग्यास सो ड्युरिङ द इलेक्ट्रोलाइसिस है त इलेक्ट्रोलाइसिस गर्दाखेरि सोडियम क्लोराइडको इलेक्ट्रोलाइसिस गर्दाखेरि बेसिकली प्रोडक्ट के हुन्छ त Na प्लस र Cl माइनस हुन्छ सरी एउटा हाम्रो क्याथोडिक प्रोडक्ट हुन्छ सोडियम है क्याथोडिक प्रोडक्ट कुन हुन्छ त सोडियम हुन्छ भने हाम्रो एनोडिक प्रोडक्ट के हुन्छ त एनोडिक प्रोडक्ट के हुन्छ क्लोरिन है एनोडिक प्रोडक्ट के हुन्छ त क्लोरिन है त अब यही सोडियम क्लोराइडलाई मैले के गरेँ त एक्वसको प्रेजेन्समा गरेँ है त मैले इलेक्ट्रोलाइसिस अफ सोडियम क्लोराइड गर्दाखेरि चाहिँ मेरो क्याथोडिक प्रोडक्ट के आयो त क्याथोडिक प्रोडक्ट आयो सोडियम भने मसँग एनोडिक प्रोडक्ट मेरा प्यारा भाइ बहिनीलाई थाहा छ सो एनोडिक प्रोडक्ट के आयो त क्लोरिन ग्यास है एनोडिक प्रोडक्ट के आयो त Cl2 ग्यास है एउटा सिम्पल कन्सेप्टले यहाँबाट बुझौँ है नाउ व्हाट ह्यापन्स व्हेन द इलेक्ट्रोलाइसिस अफ यो फर्स्ट को है इलेक्ट्रोलाइसिस अफ एक्वस सोडियम क्लोराइड है त इलेक्ट्रोलाइसिस अफ मैले के गरेँ त एक्वस सोडियम क्लोराइड एक्वस NaCl है त सो एक्वस NaCl छ भने प्यारा भाइ बहिनी त्यहाँनिरको पोसिबल केटायन्स र एनायन्स हेर्नुपर्छ कस्तो फर्ममा छ NaCl छ एक्वस फर्ममा है सो यो पोसिबल केटायन्स र एनायन्स हेर त एउटा यो सोडियम क्लोराइडबाट Na+ हुन सक्छ भन्ने एक्वसबाट के हुन सक्छ यो एक्वसबाट के हुन सक्छ त H+ हुन सक्छ H+ र यो एनायन्सहरु कुन पोसिबल हुन सक्छ सोडियम क्लोराइडबाट H- र अर्को के हुन सक्छ त अर्को के हुन सक्छ OH- ठीक छ अब यो दुईटालाई कम्पेयर गर्नुपर्छ है यो दुईटालाई कम्पेयर गर्नुपर्छ जुन तलपट्टि छ उसैले काम गर्छ है त जुन तलपट्टि छ उसैले काम गर्छ भन्छौं हामी सो इलेक्ट्रोकेमिकल सिरिजमा सोडियम माथि हुन्छ र हाइड्रोजन तल हुन्छ मिन्स अब हाइड्रोजन मुभ गर्छ केमा त क्याथोडमा है तलपट्टिकोले काम गर्ने हो सो हाइड्रोजन मुभ गर्छ केमा त क्याथोडमा होला है हाइड्रोजन मुभ गर्छ केमा क्याथोडमा सो क्याथोडिक प्रोडक्ट के हुन्छ हाइड्रोजन है सो क्याथोडिक प्रोडक्ट के हुन्छ त हाइड्रोजन अनि निमोनिक्समा हेर है त मैले लाइक CA नारायण भनेर हिजो निमोनिक्स दिएथे भने मैले एनायन्सको लागि पनि निमोनिक्स दिएथे के भनेर स्नो CBI भनेर है त मैले स्नो CBI भनेको थिएँ स्नो भनेको SO4- अनि N भनेको NO3- अनि O भनेको OH- अनि CBI भनेको क्लोरिन माइनस ब्रोमिन माइनस र अर्को लास्टमा I भनेको आयोडिन माइनस हेर त यसमा हेर यो दुईटा प्रोडक्टमा कुन चाहिँ तलपट्टि छ मलाई भन्देऊ OH माथिपट्टि छ तलपट्टि कुन छ Cl सो काम गर्ने कसले हो त तलपट्टिकोले हो सो फाइनली यो को जान्छ त Cl जान्छ र Cl ले कुन प्रोडक्ट फर्मेसन गरिदिन्छ त क्लोरिन ग्यास फर्मेसन गरिदिन्छ कुन प्रोडक्ट क्लोरिन ग्यास है यो दुईटै कन्डिसन हो सो हामीले यसलाई के भन्यौं क्याथोडिक प्रोडक्ट विल बी है क्याथोडिक प्रोडक्ट के हुन्छ त तिम्रो हाइड्रोजन ग्यास हुन्छ भने एनोडिक प्रोडक्ट के हुन्छ त एनोडिक प्रोडक्ट तिम्रो के हुन्छ त प्यारा भाइ बहिनी भन्दै एकचोटी दिस इज क्लोरिन ग्यास यो के हुन्छ त क्लोरिन ग्यास है यो दुईटै गरेको हो एट प्लाटिनम इलेक्ट्रोड है प्लाटिनम इलेक्ट्रोड तिमीलाई थाहा छ प्लाटिनम इलेक्ट्रोड भनेका मेरा प्यारा भाइ बहिनी दिस इज इनर्ट इलेक्ट्रोड यो कस्तो इलेक्ट्रोड हो त इनर्ट इलेक्ट्रोड है त इनर्ट इलेक्ट्रोड है यो दुईटै हामीले गरेको कस्तो कन्डिसनमा हो इनर्ट इलेक्ट्रोड है त इनर्ट इलेक्ट्रोड ल यसलाई स्क्रिनशट हानिहाल त वाइ प्लाटिनम अहिले पछाडी गर्छौं प्लाटिनम चेन्ज अरुमा चेन्ज गर्यौं भने इलेक्ट्रोलाइसिस प्रोडक्ट चाहिँ केमा कन्भर्ट हुन्छ भनेर ठीक छ ल म अर्को स्लाइडमा गएँ है त सो एउटा कन्सिडर गर्दियौ त व्हाट विल बी द प्रोडक्ट अफ इलेक्ट्रोलाइसिस अफ एक्वस कपर सल्फेट है त एक्वस कपर सल्फेट को इलेक्ट्रोलाइसिस प्रोडक्ट के हुन सक्छ इन प्लाटिनम इलेक्ट्रोड है इन प्लाटिनम इलेक्ट्रोड यदि इलेक्ट्रोड इनर्ट छैन एक्टिभ इलेक्ट्रोड छ भने म पछाडी गराउँदाखेरि चाहिँ त्यहाँ हेर्नुपर्छ ल है फेरि एकदम सजिलो छ मेरा प्यारा भाइ बहिनी तिम्रो एकदम राम्रा छ तिम्रो एकदम जाति छ तिम्रो एकदम ट्यालेन्ट छ है त हेर कपर सल्फेटबाट पोसिबल आयन भनेको Cu++ र एक्वसबाट पोसिबल आयन भनेको H+ है यहाँनिर एनायन्सहरु हेर त सल्फेटबाट SO4- र अर्को एनायन्स भनेको वाटरबाट के हुन्छ त OH- जुन तल छ उसैले काम गर्छ है जुन तल छ उसैले काम गर्छ निमोनिक्समा छ हाई क्युटी के छ हाई क्युटी यो भनेको हाइड्रोजन हो यो भनेको के हो त कपर हो कपर तलपट्टि छ सो कपर केटायन्स मुभ टुवर्ड्स क्याथोड केटायन्स क्याथोडतिर मुभ गर्छ क्याथोडतिर मुभ गर्यो भने तिमीलाई थाहा छ क्याथोडिक प्रोडक्ट के हुन्छ त कपर
के हुन्छ कपर सो यो इलेक्ट्रोलाइसिस गर्दाखेरि क्याथोडिक प्रोडक्ट के हुन्छ कपर र यो दुईटा एनायन्समा फेरि त्यही हो SNO छैन CBI सो हेर त यो यसमा कुन छ OH छ कि सल्फेट तलपट्टि छ OH छ तलपट्टि OH माइनस तलपट्टि हुन्छ तलपट्टि उनीले काम गर्छ एनायन हो यो एनोड तिर मुभ हुन्छ र OH एनोडमा गएर के फर्मेसन गरिदिन्छ यसले अक्सिजन ग्यास फर्मेसन गरिदिन्छ है त के फर्मेसन गरिदिन्छ अक्सिजन ग्यास है सो द एनोडिक प्रोडक्ट के हुन्छ त सो क्याथोडिक प्रोडक्ट मेरा प्यारा भाइ बहिनी क्याथोडिक प्रोडक्ट के हुन्छ क्याथोडिक प्रोडक्ट हुन्छ कपर र एनोडिक प्रोडक्ट के हुन्छ त एनोडिक प्रोडक्ट के हुन्छ प्यारा भाइ बहिनी भन्दै अब एनोडिक प्रोडक्ट हुन्छ अक्सिजन के हुन्छ त अक्सिजन बुझेको छ यहाँसम्म बुझेको छ के आइडिया बुझेको छ कि छैन त्यो क्रिस्टल क्लियर भनेको चाहिँ कुनै क्रिस्टल चाहिँ क्लियर हुँदो रहेछ हो ल हैन अब हामीले के गरौँ हाउ डज द इलेक्ट्रोड्स एफेक्ट्स द रेट यो है त वाटरको क्रिस्टल बाबा कडा खत्रै मान्छे हो तिमीहरू ल है त अब यो इलेक्ट्रोलाइसिस अफ कपर सल्फेट पनि हेर्यौं एउटा मोल्टेन स्टेटमा हेर्यौं है त एउटा मोल्टेन स्टेटमा हेर्यौं भने अब वाट है त यदि यो प्लाटिनम इलेक्ट्रोडलाई मैले के गरे त चेन्ज गरे है त यसलाई चेन्ज गरे मान मैले के गरे भन्दाखेरि इलेक्ट्रोलाइसिस अफ मलाई हिजो कुन चाहिँ सेक्सनले कुन चाहिँ मान्छेले भनेको लास्टमा इलेक्ट्रोलाइसिस अफ एक्वस कपर सल्फेट है एक्वस कपर सल्फेट सल्युसन है एक्वस पनि छ कपर सल्फेट पनि छ इन कपर इलेक्ट्रोड है त कपर इलेक्ट्रोड्स है इलेक्ट्रोड्स मेरा प्यारा भाइ बहिनीलाई थाहा छ यदि इलेक्ट्रोड पिटी इन कार हो मलाई मेरो बहिनीले कहाँ पिटेको त पिटी इन गोल्डन कार है त गोल्डन कार है यो रियाक्सन भनेको है यो रियाक्सनमा के हुन्छ भन्दाखेरि इनर्ट इलेक्ट्रोड भनेको प्लाटिनम हो है डिपोजिट हुँदैन दुवै इलेक्ट्रोडमा मेरो प्यारा भाइ अलिकति मिसकन्सेप्ट होला है यो प्लाटिनम भनेको के हो इलेक्ट्रोड हो गोल्डन भनेको गोल्ड पनि इलेक्ट्रोड हो कार्बन पनि इलेक्ट्रोड हो तर यो कस्तो इलेक्ट्रोड हो इनर्ट इलेक्ट्रोड भनेको डु नट पार्टिसिपेट इन रियाक्सन है त डु नट पार्टिसिपेट इन रियाक्सन अक्सिडेसन रियाक्सनमा त्यसले पार्टिसिपेट गर्दैन तर यु नो दैट कपर इज एन एक्टिभ इलेक्ट्रोड यो कस्तो इलेक्ट्रोड हो त एक्टिभ इलेक्ट्रोड हो भने अब यसमा हामीले के गर्नुपर्छ कपरको इन्फ्लुएन्स पनि हेर्नुपर्छ कपरको इन्फ्लुएन्स है त सो तिमीलाई थाहा छ कपर सल्फेटमा हेर त कपर प्लस प्लस आयन हुन सक्छ एक्वस भनेको H प्लस आयन हुन सक्छ र यही इलेक्ट्रोडको Cu को अर्को कपर पनि हुन सक्छ त्यो कपर भनेको प्लस प्लस नै हो ठीक छ भने एनायन्सहरु कुन पोसिबल हुन्छ त हेरौं एनोडिक रियाक्सन कुन पोसिबल हुन्छ एउटा सल्फेटको हुन्छ एउटा एक्वसबाट आएको OH माइनस हुन्छ भने यहाँनिर कपर पनि हुन सक्छ सो कपरले पनि इलेक्ट्रोन के गर्न सक्छ त लस गर्न सक्छ है यसले कपरले पनि इलेक्ट्रोन लस गर्न सक्छ अब तिमीलाई एकदम क्रिस्टल क्लियर मैले पनि त्यही भन्दिए तर म रिपिट गर्दिन यो दुईटामा हेर त हाई क्युटी भनेको कपर तलपट्टि हो भने यो कपर मुभ गर्छ कहाँतिर त क्याथोडतिर कहाँ मुभ गर्छ क्याथोड है त यो हेर त यो हाँसेको मलाई बोल्न एकदम गाह्रो भइरहेको छ खोकी लाएर के भयो है सो कपर प्लस प्लस गयो कपर प्लस प्लस जाने बित्तिकै क्याथोडिक प्रोडक्ट के भयो त कपर भयो है क्याथोडिक प्रोडक्ट के भयो कपर एकदम विचार गर है यो एउटा क्वेशन सो कपर इलेक्ट्रोलाइसिस सर आर यु फाइन म फाइन नै छु है चिसो हो बाइकको चिसो सो यो तीनटा पोसिबल आयन छ तीनटा पोसिबल आयनमा सर दुई चोटी र लास्टमा सर यो दुई चोटी कहाँबाट आयो यो इलेक्ट्रोडबाट आयो बाबु यो इलेक्ट्रोडबाट आयो है त है यो इलेक्ट्रोडबाट आएको कपर यो है त्यो एनोडमा Cu को नेगेटिभ ड्युरेन प्लाटिनम इलेक्ट्रोन क्याथोडमा के हुन्छ हेरौँला नि अहिले हेरौँला किन आत्तेको भने ल यहाँ हेर त एकछिन च्याट बन्द गर्ने सो हो त्यही त यो भनेको इलेक्ट्रोलाइटबाट आएको कपर यो +2 यो भनेको हाइड्रोजन एक्वसबाट आएको र हामीसँग एक्टिभ इलेक्ट्रोड छ नि त दुईटा कपर त्यो दुईटा कपरले पनि के हुन सक्छ इलेक्ट्रोन गेन गर्न सक्छ भनेको है त यदि कपर +2 फर्ममा आइन्छ भने त्यहाँबाट पनि गेन गर्न सक्छ भनेको है अब एनोडमा के हुन सक्छ इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी तीनटाको हुन सक्छ एउटा हुन सक्छ सल्फेट आयनले एउटा हुन सक्छ अक्साइड आयनले भने यही इलेक्ट्रोडको पनि इलेक्ट्रोनले लस गर्ने टेन्डेन्सी हुन्छ है त अब तिमीलाई थाहा छ यो त यो दुईटामा प्रब्लम छैन काम गर्ने तलपट्टिकोले
काम गर्ने तलपट्टिकोले यो दुईटा थिएको भने प्रब्लम थिएन, अक्सिजन प्रोड्युस भएको थियो। तर सर त्यो एनोडमा Cu को नेगेटिभ हुन्न, चार्ज नेगेटिभ। ल नानी के पढ्छौ हो भाइ बहिनी, के पढ्छौ? ल यता हेर, तिमीसँग एनोडिक प्रोडक्ट तीनटा आउन सक्छ, तीनटाबाट आउन सक्छ। एउटा भनेको सल्फेट आयन, एउटा भनेको हाइड्रोक्साइड आयन, र अर्को भनेको के हो त कप्परले पनि इलेक्ट्रोन लस गरेर Cu++ फर्मेसन गर्न सक्छ है त। अब सिम्पल तरिकाले मैले के भने एउटा टेन्डेन्सी हुन्छ इलेक्ट्रोन लस गर्ने SO4 माइनसको, यसको टेन्डेन्सी इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी कति हुन्छ भने -2.0 भोल्ट हुन्छ, -2.0 भोल्ट। अनि मैले भने चाहिँ यसको तल OH माइनस हुन्छ, मैले तलपट्टि राखेको थिएँ, यसको इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी कति हुन्छ भने -1.2 भोल्ट। फेरि यदि हामीले कप्परलाई थाहा छ नि कप्पर इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी कति हो भने त कप्परको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी रिडक्सन पोटेन्शियल +0.34 भोल्ट हो है। द्याट मिन्स यसको इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी Cu ले इलेक्ट्रोन लस गरेर Cu+++ दुईटा इलेक्ट्रोन गर्ने टेन्डेन्सी कति हुन्छ त, यो पोजिटिभ छ भने यो रिडक्सन पोटेन्शियल हो भने अक्सिडेसन पोटेन्शियल कति हुन्छ त, एक्ज्याक्टली हुन्छ -0.34 भोल्ट, त्यसको अपोजिट है त। अब मलाई भन रिडक्सन पोटेन्शियलको आधारमा हायर रिडक्सन पोटेन्शियल भ्यालु कसको छ भन्न त, हायर रिडक्सन पोटेन्शियल यो तीनटामा कसको छ? यसको इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी -0.24 भोल्ट, यसको इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी -1.24 भोल्ट, यो भन्दा बढी छ। यो भन्दा अझै बढी कसको छ त, कसको छ? कप्परको छ। हेर त कप्परको भ्यालु 0 तिर एप्रोच भइराछ नि, रिडक्सन पोटेन्शियलमा 0 तिर एप्रोच भइराछ। सो कप्परको इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी बढी छ भने मेरा प्यारा भाइ बहिनी क्याथोडिक प्रोडक्ट के हुन्छ त, यो कप्परले इलेक्ट्रोन लस गर्छ, Cu++ दुईटा इलेक्ट्रोन लस गर्छ, र द्याट मिन्स अब Cu++ आयन फर्मेसन हुन्छ के त, केमा एनायन्स मुभ टुवर्ड्स एनोड भन्छौँ, एनोडमा है। हामी के भन्छौँ त, यो केमा त, एनोडमा है। र सधैँ कुरा एउटा कुरा बुझ भने मान यो एनोड हो भने यसमा सल्फेट आयन हाइड्रोक्साइड आयन भन्दा कप्परको इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी हुन्छ। सो Cu++ थाहा हुन पर्यो। र यो एउटा मात्रै हेर न, यो बाहेक अरू छैन के है, एउटा कप्पर इलेक्ट्रोडको चाहिँ छ, अरू चाहिँ छैन है त। सो एनोडमा भएको कप्परले के गर्छ, इलेक्ट्रोन लस गर्छ, इलेक्ट्रोन लस गरेर त्यसले के फर्मेसन गर्छ त, Cu++ एक्वस फर्मेसन गर्छ। द्याट मिन्स जब Cu++ फर्मेसन गर्छ त्यो चाहिँ कहाँ जान्छ त, इलेक्ट्रोलाइटिक सल्युसनमा जान्छ, इलेक्ट्रोलाइटिक सल्युसनमा जान्छ। र हामी के भन्छौँ भन्दाखेरि यो ठाउँमा कप्पर डिपोजिट भएको छ, यो ठाउँमा कप्पर डिपोजिट भएको छ भने, क्याथोडमा कप्पर डिपोजिट भएको छ भने एनोडतिर कप्पर के भएको छ भन त मलाई, एनोडतिर के भएको छ, कप्पर डिजोल्युसन भएको छ, डिजोल्युसन भएको छ है, के भएको छ, डिजोल्युसन। द्याट मिन्स हेर त एनोडमा के भइरहेछ त, कप्पर डिप्लिटेटेड भइरहेछ, घटिरहेछ, र कुन फर्ममा गइरहेछ त, यस घट्यो है, कुन फर्ममा गइरहेछ, Cu++ फर्ममा गइरहेछ भने एनोडको यो अमाउन्ट के हुँदै जान्छ, वेट के हुँदै जान्छ त, घट्दै जान्छ, एनोडको वेट के हुँदै जान्छ, घट्दै जान्छ है। सो एनोडमा कप्परको डिजोल्युसन हुन्छ भने क्याथोडमा कप्परको के हुन्छ त, डिपोजिट हुन्छ यो रियाक्सनमा। भयो? भयो कि भएन? बुझ्यो कि बुझेन? ओ बुझ्यो कि बुझेन? ल भयो, ल भयो भनिसकेपछि दिस इज, यो भनेको हाम्रो क्वालिटेटिभ एनालाइसिस है। यो भनेको हाम्रो के हो त, क्वालिटेटिभ एनालाइसिस हो भने नाउ लेट मुभ्स टुवर्ड्स द क्वान्टिटेटिभ एनालाइसिस है त, क्वान्टिटेटिभ एनालाइसिसतिर मुभ गरौँ। सो है, सो क्वान्टिटेटिभ एनालाइसिसमा क्वान्टिटेटिभ है त, क्वान्टिटेटिभ एनालाइसिसमा अब हामीले अमाउन्ट हेर्ने हो, कति अमाउन्टमा फर्मेसन हुन्छ, कति अमाउन्ट इलेक्ट्रोड फर्मेसन हुन्छ, कति अमाउन्ट चाहिँ कम्पाउन्ड फर्मेसन हुन्छ भने हामीसँग बेसिकली दुईटा ल हुन्छ है। ध्यान दिएर सुन, डिपोजिट डिजोल्युसन फेरि सर भनेको छ। ए बाबुआ कहाँ पढ्थ्यौ बाबुआ, ऐसे पढेको त्यो मरुवा दिएको भाइ है। ल फेरि हेर, कसैले क्लियर सर छ भन्छ, कसैले के भन्छ, एनोडमा चाहिँ के डिपोजिट हुने सर भन्छ। ल एनोडमा के डिपोजिट होला त भन त, यो हाइड्रोजन ग्यास र कप्परमा के डिपोजिट होला, यसबाट कसरी क्वेसन आउँछ, कसै पनि क्वेसन कसरी आउँछ भने ड्युरिङ द इलेक्ट्रोलाइसिस अफ एक्वस कप्पर सल्फेट द इलेक्ट्रोलाइसिस अफ द, मैले मजाकमा भनेको है, आई एम सरी, त्यस्तो इन्टेन्सन छैन है। सो
कपर र हाइड्रोजन छ तिमीसँग क्याथोडमा भने यसमा क्याथोडिक प्रोडक्ट के होला भनेर आउँछ अभियसली क्याथोडिक प्रोडक्ट के हुन्छ त कपर हुन्छ त्यो Cu++ आयनले Cu इलेक्ट्रोड नट द्याट इम्पोर्टेन्ट होइन सर भनेको यो एउटा Cu इलेक्ट्रोडमा चाहिँ गर्नुपर्छ यो Cu इलेक्ट्रोडको एउटा चाहिँ हेर्नुपर्छ है त Cu इलेक्ट्रोडमा इलेक्ट्रोडको इन्फ्लुएन्स त हेरेको नि हामीले अरु के हेरेको छौं र है इलेक्ट्रोडको इन्फ्लुएन्स बाहेक हामीले अरु के पनि हेरेको छैनौं इलेक्ट्रोडलाई पनि त्यो केमिकल रिएक्सनमा पार्टिसिपेट गर्दै छौं है त सो क्वान्टिटेटिभ एनालाइसिस भन्ने बित्तिकै कति अमाउन्टमा प्रोड्युस हुन्छ भनेर डिफाइन गर्नको लागि इलेक्ट्रोलाइसिसको प्रोडक्टको अमाउन्ट थाहा पाउनको लागि मेरा प्यारा भाइ पनि हामीसँग दुईटा ल छ है हामीसँग कतिटा ल छ दुईटा ल छ व्हिच इज कल्ड एज फेराडेज फर्स्ट ल हामी त्यसलाई के भन्छौं त फेराडेज फर्स्ट ल है दुईटै पार्टिसिपेट कपर नै गर्यो है प्रोडक्ट एउटामा के भयो क्याथोडमा के भयो त अघि हेर त क्याथोडमा कपर डिपोजिट भयो गएर डिपोजिट भयो भने एनोडमा के भयो त कपर डिजोल्युसन भयो एनोडमा के भयो त कपर डिजोल्युसन भयो है एनोडबाट के आयो Cu++ आयो र यो यहाँनिर भएको Cu++ ले के गर्यो त कहाँ गयो क्याथोडमा एनोडमा डिपोजिट भएन केही पनि भएन एनोडिक प्रोडक्ट भनेको डिजोल्युसन अफ कपर है सो अमाउन्टमा हेर त अमाउन्ट कसरी मेजर गर्ने एउटा इलेक्ट्रोलाइसिसमा कति अमाउन्ट अफ प्रोडक्ट फर्मेसन हुन्छ भने तिम्रो प्रिमेड पढ्दै हो कि लस हो प्रिमेड हो 12 पढ्दै हो राम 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 लस हो अरे अझै राइट तिमीले त मलाई सिकाउनु पर्ने हो केटा हो फ्रेशर पनि हो ल ओके फ्रेशर पनि रहेछ ल ठीक छ 12 पास ओके पढ्दै हो फ्रेशर ए ल सबै आइसक्छ त्यसमा भडङ भडङ ग्रुप आइछ मिक्स छ मरे ओके ल है त सो हामीसँग दुईटा ल हुन्छ कति अमाउन्टमा यो क्याथोड र एनोडमा प्रोडक्ट फर्मेसन हुन्छ भनेर एनालाइसिस गर्नको लागि अमाउन्ट क्याल्कुलेसन गर्नको लागि है अब त्यो जति भए पनि मलाई इलेक्ट्रोकेमिस्ट्रीको लागि आज मात्रै टाइम दिएको छ त्यही भएर मात्रै हो है ल पढ्दै जाउँ फेराडेज फर्स्ट ल हुन्छ अर्को भनेको कुन ल हुन्छ त फेराडेज सेकेन्ड ल है त कति अमाउन्टमा प्रोडक्ट फर्मेसन हुन्छ द्याट मिन्स क्वान्टिटेटिभ एनालाइसिस भन्छौं त्यसलाई हामी के भन्छौं त फेराडेज सेकेन्ड ल है त अब फर्स्ट ल र सेकेन्ड ललाई एकदम सिम्पल तरिकाले एनालाइसिस गरौँ इलेक्ट्रोलाइसिस भइराछ त्यहाँ कति अमाउन्ट अफ प्रोडक्ट फर्मेसन हुन्छ फर्स्ट लले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि इलेक्ट्रोडमा है त कुनै पनि इलेक्ट्रोडमा इलेक्ट्रोलाइसिसमा फर्मेसन हुने प्रोडक्ट के हुन्छ भने यसको वेट है यहाँ कति अमाउन्ट अफ सब्स्टेन्स प्रोड्युस भयो द्याट वेट इज डाइरेक्टली प्रोपोर्सनल टु के भन्छौँ हामी क्वान्टिटी अफ इलेक्ट्रिसिटी भन्छौँ के यो वेट यहाँ कति डिपोजिट हुन्छ भने हामीले यसलाई डाइरेक्टली प्रोपोर्सनल टु क्वान्टिटी अफ इलेक्ट्रिसिटी अर क्यू भन्छौँ सो अमाउन्ट अफ सब्स्टेन्स डिपोजिट भनेको के हुन्छ त अमाउन्ट अफ सब्स्टेन्स डिपोजिट भनेको के हुन्छ भन्दा इट इज डाइरेक्टली प्रोपोर्सनल टु इलेक्ट्रिसिटी है अर क्वान्टिटी अफ इलेक्ट्रिसिटी भनौँ हामी क्वान्टिटी अफ इलेक्ट्रिसिटी तिम्रो जति धेरै खान्छौ तिम्रो त्यति शरीर लाग्छ के फेराडेज फर्स्ट लले भनेको जति धेरै खान्छौ जति धेरै मम्मीले खुवाउनुहुन्छ तिम्रो शरीर के हुन्छ त त्यति धेरै लाग्छ द्याट इज फेराडेज फर्स्ट ल है त सो तिमीलाई थाहा छ W इज डाइरेक्टली प्रोपोर्सनल टु Q के है W इज डाइरेक्टली प्रोपोर्सनल टु Q तिमीलाई यो दिस इज Q भनेको के हो त इलेक्ट्रिसिटी हो है यो Q भनेको के हो इलेक्ट्रिसिटी हो एन्ड यु नो द्याट Q इज द प्रोडक्ट अफ INT है करेन्टलाई तिमी टाइमसँग अझै करेन्ट पनि एम्पियरमा र टाइम पनि तिमीले सेकेन्डमा गरिरहेछौ भने यो दुईटाको प्रोडक्ट भनेको के हो त Q हो अर इलेक्ट्रिसिटी सो हामी के भन्न सक्छौं W इज डाइरेक्टली प्रोपोर्सनल टु IT यो डाइरेक्टली प्रोपोर्सनललाई हटाइदिउँ है हटाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ W इक्वल्स टु ZIT हुन्छ जित भनेको एउटा सुर्ती हो है सुर्ती है खान हुन्न है सो फेराडेज फर्स्ट लको आधारमा के हो त फेराडेज फर्स्ट लको आधारमा कुनै पनि सब्स्टेन्समा डिपोजिट हुने कुनै पनि इलेक्ट्रोडमा डिपोजिट हुने अमाउन्ट अफ सब्स्टेन्स के हुन्छ त करेन्टसँग अर इलेक्ट्रिसिटीसँग के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल हुन्छ के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ है त सो यहाँनिर एउटा जेड भन्ने टर्म आएको छ एउटा नयाँ टर्म यो जेड है त जेडलाई हामी के भन्छौँ भने इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्स भन्छौँ है त हामी के भन्छौँ त इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भन्छौँ है इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट यसलाई डिफाइन गरौँ त यसलाई मजा तरिकाले डिफाइन कसरी गर्न सकिन्छ भने मलाई भन्देऊ जब I इक्वल्स टु हेर त I इक्वल्स टु 1 एम्पियर करेन्ट पठायो तिमीले 1 एम्पियर करेन्ट पठायो फर टाइम t इज इक्वल्स टु 1
सेकेन्डको लागि पठायो भने त्यो केसमा हुन्छ W=Z हुन्छ के W=Z हुन्छ। त्यही भएर हामी के भन्छौँ भने मास अफ सब्स्टेन्स अर मास अफ द आयोन डिपोजिटेड है त मास अफ द आयोन डिपोजिटेड अर वेट हेर त यो मास अफ द आयोन्स डिपोजिटेड when 1 ampere of current is passed है त when 1 ampere of current is passed through a solution for 1 second भन्छौँ है त or 1 ampere for 1 second है त 1 second 1 ampere current चाहिँ मैले के गरेको छु पास गरेको छु 1 second को लागि भने चाहिँ त्यसलाई हामी के भन्छौँ त इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्स भन्छौँ के भन्छौँ हामी इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्स भन्छौँ। यही हो थ्योरी है। जति धेरै खान्छौ जति धेरै मम्मीले खुवाउनुहुन्छ त्यति धेरै शरीर लाग्छ। दैट मीन्स वेट डिपोजिट केसँग प्रोपोर्सनल हुन्छ त डाइरेक्टली प्रोपोर्सनल टु इलेक्ट्रिसिटी पास्ड है त करेन्ट पास्ड है त। सो W=ZIT है W= हामी के भन्छौँ IT भन्छौँ। अब अर्को फेराडे सेकेन्ड ल छ है त फेराडे सेकेन्ड ल छ। सो फेराडे सेकेन्ड लले के भन्छ भने यदि मैले सेम अमाउन्ट अफ इलेक्ट्रिसिटी पास गरिरहेको छु है त मसँग के छ डिफ्रेन्ट इलेक्ट्रोलाइटिक सेल छ त्यो सेलमा मैले सेम अमाउन्ट अफ करेन्ट सेम पठाइरहेको छु भने यहाँनिर जति सब्स्टेन्स बस्छ नि त्यो सब्स्टेन्स भनेको अर्कोमा पनि डिपेन्ड हुन्छ केमा डिपेन्ड हुन्छ भने तिनीहरूको इक्विभ्यालेन्ट वेटमा है। त्यसमा केमा डिपेन्ड हुन्छ इक्विभ्यालेन्ट वेट है त। सो अमाउन्ट अफ सब्स्टेन्स फर है मैले यसलाई अलिकति थोरै लेख्नुपर्छ फेराडे सेकेन्ड ललाई। यदि सेम अमाउन्ट अफ करेन्ट चाहिँ हामीले के गरिरहेको छौँ इलेक्ट्रिसिटी पास गरिरहेको छौँ डिफ्रेन्ट इलेक्ट्रोलाइटिक सल्युसनमा पास गरिरहेको छ भने यहाँनिर डिपोजिट हुने अमाउन्टको के हुन्छ भन्दाखेरि अमाउन्टमा डिपोजिट हुने आयोन्सहरू अर लिबरेटेड हुने आयोन्सहरू डाइरेक्टली प्रोपोर्सनल केसँग हुन्छ त केमिकल इक्विभ्यालेन्ट है। केमिकल इक्विभ्यालेन्ट सम्झिने सेम अमाउन्ट अफ इलेक्ट्रिसिटी है त सेम अमाउन्ट अफ इलेक्ट्रिसिटीको लागि के हुन्छ त सेम अमाउन्ट अफ इलेक्ट्रिसिटीको लागि अमाउन्ट अफ आयोन्स लिबरेटेड भन्छु है म त अमाउन्ट अफ है त अमाउन्ट अफ अर मास है यसलाई हामी मास पनि भन्न सक्छौँ है मास अर अमाउन्ट अफ सब्स्टेन्स लिबरेटेड है त अफ आयोन्स लिबरेटेड। ओके मेरो पेन्सिलको चार्ज सिद्धियो जस्ट 1 मिनेट है त। ल अब च्याटिङ गर अब तिमीहरूको च्याटिङ गर्ने पालो अघि पेन्सिल चार्ज गर्छ भनेको बिर्सिन्थ्यो फेरि। ल च्याट गर्ने पालो। हिजो नि यो यस्तो छ कि लगातार क्लास छ बिहान 6:30 देखि एक फुल चार्जमा कति घण्टा चल्छ सर? चल्न त चल्छ 4-5 घण्टा जति चल्छ। चार्ज हुन फेरि 2 मिनेट पनि लाग्दैन 2 मिनेट मात्रै ब्रेक लिगा नि त। ल सर यु शुड बी केयरफुल। हिजो पनि हजुरको नाम के हो नि मेरो नाम के हो भन्देऊ त। थर्मोडायनामिक्स मैले यहाँ नेममा चाहिँ थर्मोडायनामिक्स मैले धेरै सेक्सनमा पढाएको छु। डिपोजिसन एन्ड हैन एउटा क्याथोडमा हामीले डिजोल्युसन एनोडमा हुन्छ भने डिपोजिसन क्याथोडमा हुन्छ के। मेरो नाम CSD हो CDS हैन राम CDS हैन CSD। सर सेल पनि पढाउनुहुन्छ? यस पढाउँछु सेल पनि पढाउँछु। प्यारामेडिकल फिल्डमा आइप्याड किन्न पर्छ पढ्दाखेरि कि जब गर्दाखेरि? पढ्दाखेरि त पर्दैन। अब MBBS नै गर्ने भने आइप्याड जस राम्रो है आइप्याड छ भने राम्रो छैन भने सर हामीलाई नै पढाउनुस् न थर्मोडायनामिक्स। अब मैले भनेर चाहिँ हुँदैन है मैले कुन टपिक कुन सेक्सनमा कसरी पढाउने भने मैले डिसाइड गर्दिन नेमले डिसाइड गर्ने हो हैन। सर हुन्छ 3 मिनेट मैले डिसाइड गरिसके 3 मिनेट ब्रेक। तिमी 9:55 मा हो है। इलेक्ट्रोलाइसिस अफ H2O प्रोड्युस 180 ल ठीक छ। यो क्वेशन यसो के गरेको भन्दाखेरि यो इलेक्ट्रोलाइसिस अफ H2O प्रोड्युस पहिला नै यसको नम्बर अफ मोल्स निकाल बुझ्यौ नि नम्बर अफ मोल्स ठीक छ। 1 मोलमा कति मास अफ हाइड्रोजन हो 2 ठीक छ 2 गर 1 मोलमा कति मास अफ हाइड्रोजन हो अनि त्यहाँ हेर कति नम्बर अफ मोल्स हुन्छ त्यहाँबाट मास निकाल्न सक्छु। यसको आन्सर सायद 0.023 आउँछ। इन्टरनल सप्लाई रिएक्सन भन्दिन न। अब जहिले पनि हाई पोटेन्शियल देखि लो पोटेन्शियल हो है। जस्तो तिम्रो एनोडमा के हुन्छ लस अफ इलेक्ट्रोन हुन्छ नि। सो एनोडमा के हुन्छ त इलेक्ट्रोनको मात्रा एकदम धेरै एकदम धेरै हुन्छ। सो त्यो एनोडबाट क्याथोडतिर मुभ गर्ने। सर MBBS को एक्जाम फागुनमै हो खै अब लकडाउन भनेको छ के अब आजदेखि फिजिकल क्लास पनि भोलिदेखि होला फिजिकल क्लास। हिजो नेममा फोन आएको थियो रे फिजिकल क्लास नगर्नु भनेर।
स्क्रिनशट देखाइदिनु। अक्सिडेसन पोटेन्शियलमा क्याथोड माथि एनोड तल हो। यस, अक्सिडेसन पोटेन्शियलमा तिमीले साइन अपोजिट गर्छौ नि, चार्ज अपोजिट गर्ने बित्तिकै क्याथोड माथि। कसले गर्छ र फोन त्यसरी गर्छ नि, सिसिएमसीले गर्छ। पास नभइकन कहाँ पढ्न पाइन्छ? सर सियु ल, ओके भयो है त। सर बुटोल सर, ओके ल बुटोल। मैले 55 मा क्लास हुन्छु। एक्जाम कहिले हुने हो? पहिला यो केसहरू हेर। मेरो घर बुटोलमै हो, तर अहिले नेमको बिल्डिङबाट, नेमको 8औं तल्लाबाट। अब बन्द 2-3 दिनमा हुन्छ होला। सर हजुर त के साह्रो पढाउनु भएको हो? सबै बुझाइ के हो? बुझिँदैछ, सबै बुझिँदैछ। ठिकै छ बाबु, बुझेर राम्रो त नि। सर कार किन्नु भएको छैन? घर किनेको छु अस्ति भर्खरै, कार चाहिँ किनेको छैन। बुटोल कता? सर सियुमा रिडक्सन पोटेन्शियल नियर जिरो भएको कारणले हाई हो, सो एनोडमा सियु जान्छ सर। यस, तलपट्टि जुन हुन्छ त्यो उसले काम गर्छ है त। मेरो भैरो मेरो फेसबुक नाम त्यही हो, सागर देवकोटा। बी फार्मेसीमा एभरेजमा कतिजनाले एक्जाम दिन्छन् सर? फार्मेसीमा एभरेजमा अब हेर कतिजनाले एमबीबीएसमा भरेको छन्, अब त्यसै अनुसार डिसाइड हुन्छ। सर युआर ड्याजिङ सर भनेको टाइम यो सर। सर हिजोको हेर्न मिल्छ? हिजोको स्लाइड अलि मिल्दैन। मेरो बुढो होइन, एक्ज्याक्टली बर्दघाट हो है। ल 55 भयो, 55 भयो, 55 भयो। ल ओके, अब हामी फेरि हेर्दै ल बाबु छोडिदियो। ल सुरु गरौँ है। ल सेम अमाउन्ट अफ इलेक्ट्रिसिटी पास गरिरहेछ भने मास अफ सब्स्टेन्स जुन डिपोजिट भएको छ नि, किन लेख्दैन भने ल बल्ल लेख्यो है। सेम अमाउन्ट अफ इलेक्ट्रिसिटी पास गरेको छ भने मास अफ सब्स्टेन्स डिपोजिट है त। सब्स्टेन्स डिपोजिट के हुन्छ भने इट इज डाइरेक्टली प्रोपोर्सनल टु, हामी के भन्छौँ त, रिसाको 6 सर पेन। रिसा छैन बिचरा, दुःख गरिरहेछ। छोडिदियो है, अब कुरा होइन। फेरि यहाँ कमेन्ट जान्छ, सीएसटी सरले क्लासमा धेरै गफ गर्नुभयो भनेर। त्यो गफ चाहिँ नगरौँ है, जति छ त्यो पढौँ है। सेम अमाउन्ट अफ इलेक्ट्रिसिटी मैले पठाइरहेको छु डिफ्रेन्ट इलेक्ट्रोलाइटिक सेलमा। चाहिँ मैले के गरिरहेको छु त, सेम अमाउन्ट अफ इलेक्ट्रिसिटी पठाइरहेको छु भने है, त्यहाँनिर जति अमाउन्ट अफ सब्स्टेन्स डिपोजिट हुन्छ नि मेरा प्यारा भाइ बहिनी, सँगै के हुन्छ भने इट इज डाइरेक्टली प्रोपोर्सनल टु इक्विभ्यालेन्ट वेट है त। इक्विभ्यालेन्ट वेटसँग के हुन्छ त, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्योसँग कुरा विचार गरौँ है त। यो दुईटा थ्योरी है। सो इक्विभ्यालेन्ट वेटसँग के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। द्याट मिन्स वेट अफ सब्स्टेन्स डिपोजिटेड इज डाइरेक्टली प्रोपोर्सनल टु इक्विभ्यालेन्ट वेट। मानव मसँग एउटा के छ त, एउटा इलेक्ट्रोलाइटिक सेल छ, यहाँनिर अर्को इलेक्ट्रोलाइटिक सेल छ। प्रिभियस स्लाइड लास्टमा देखाउँछु के, स्क्रिनशट हान्दै जाऊ न, तिमीहरूले लेख्न सुरु गर्छौ अहिले, नोट त पछि गराउने नि है। सो यसको लागि कति अमाउन्ट अफ सब्स्टेन्स डिपोजिट हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु यसको इक्विभ्यालेन्ट वेट, द्याट मिन्स W1 इज डाइरेक्टली प्रोपोर्सनल टु E1। यसमा कति अमाउन्ट अफ सब्स्टेन्स डिपोजिट हुन्छ, W2 इज डाइरेक्टली प्रोपोर्सनल टु यो इलेक्ट्रोडको अनि यो कम्पाउन्डको इक्विभ्यालेन्ट वेट भन्छौँ। सो हामी के भन्न सक्छौँ भने W1 डिभाइड बाइ W2 इक्वल्स टु के हुन्छ त, E1 डिभाइड बाइ E2 है त। E1 डिभाइड बाइ E2। तिमीलाई थाहा छ फेराडेज फर्स्ट लको आधारमा W इक्वल्स टु ZIT हो है। तिमीले सेम अमाउन्ट अफ इलेक्ट्रिसिटी पास गरिरहेछौ, IT को भ्यालु सेम हुन्छ। सो W1 भनेको Z1 है त। सो Z1 IT डिभाइड बाइ Z2 IT इक्वल्स टु के हुन्छ त, E1 डिभाइड बाइ E2 है। E1 डिभाइड बाइ E2। यो IT र IT हामीले क्यान्सल गर्न सक्छौँ। सो हामीले के भन्यौ, Z1 डिभाइड बाइ Z2 इक्वल्स टु E1 डिभाइड बाइ E2 है। E1 डिभाइड बाइ E2। सो Z1 डिभाइड बाइ Z2 इक्वल्स टु हामी के भन्छौँ त, E1 डिभाइड बाइ E2 है त। अब तिमीलाई यहाँबाट सिधै थाहा भयो Z इज डाइरेक्टली प्रोपोर्सनल टु E। के थाहा भयो त, Z इज डाइरेक्टली प्रोपोर्सनल टु E। द्याट मिन्स अब यसलाई ब्यालेन्स गरेर त E इक्वल्स टु E अफ Z है। E इक्वल्स टु E अफ Z। फर्स्ट ल भनेको सुर्तीको नाम रहेछ, दोस्रो ल भनेको के रहेछ त, के को नाम रहेछ, बाइकको नाम रहेछ है। फर्स्ट सुर्ती, सेकेन्ड भनेको बाइक, E अफ Z बाइक है त। E अफ Z द्याट मिन्स अब यहाँनिर E अफ Z यस है। सो यहाँनिर के भइरहेछ भन्दाखेरि चाहिँ नयाँ कन्स्ट्यान्ट इन्ट्रोड्युस भएको छ। यो डाइरेक्टली प्रोपोर्सनल हटाउनको लागि त्यो कन्स्ट्यान्टलाई यो Z भन्छौँ नि है। यो Z को शुभ नाम, यो Z को नाम के हुन्छ भने Z इक्वल्स टु है, यसको नाम के हुन्छ मेरा प्यारा भाइ बहिनी, यसको नाम हामी भन्छौँ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट है। यसलाई हामी के भन्छौँ, सरी EF Z भनिरहेको छु, EF है त। सो Z हामीले अघि नै डिफाइन गरिसक्यौँ। सो हाम्रो यहाँनिर कन्स्ट्यान्ट यस कन्स्ट्यान्ट EF इन्ट्रोड्युस भएको छ, नयाँ कन्स्ट्यान्ट, द्याट इज EF इज कल्ड एज, हामी यसलाई के भन्छौँ त,
फेराडेज कन्स्ट्यान्ट भन्छौँ है, हामी यसलाई के भन्छौँ फेराडे है, हामी यसलाई के भन्छौँ त फेराडे। अब सबभन्दा मेन कुरा न्युमेरिकल हो है, यो फेराडेको भ्यालु कति हुन्छ सधैँ मलाई भन्दै त 96,500 है, 96,500 भन्छौँ हामी, 500 कोलुम है, कोलुम। सो 1 फेराडे इक्वल्स टु कति हुन्छ त 1 फेराडे इक्वल्स टु कति हुन्छ 96,500 कोलुम है, सधैँ कोलुम है। 1 फेराडे इक्वल्स टु के हुन्छ त 96,500 कोलुम। र यति गर्यो भने यति इलेक्ट्रिसिटी पास गर्यो भने तिमीलाई थाहा छ कोलुम भनेको इट इज द स्मलेस्ट युनिट है त, स्मलेस्ट युनिट अफ इलेक्ट्रिसिटी भन्छौँ है, स्मलेस्ट युनिट अफ इलेक्ट्रिसिटीलाई हामी के भन्छौँ त कोलुम भन्छौँ है, हामी के भन्छौँ कोलुम। जहिले पनि 1 फेराडे इलेक्ट्रोन तिमीले पठायो भने है, 1 फेराडेज इलेक्ट्रिसिटी पठाइरहेछौ, द्याट मिन्स 96,500 कोलुम पठाएको छ भने यसले 1 ग्राम इक्विभ्यालेन्ट है, 1 ग्राम इक्विभ्यालेन्ट डिपोजिट गर्छ, 1 ग्राम इक्विभ्यालेन्टलाई के गर्छ त डिपोजिट गर्छ है। अब फेरि ग्राम इक्विभ्यालेन्ट है त, अझै नम्बर अफ ग्राम इक्विभ्यालेन्ट एक दुईटा फर्मुला हेर्नुपर्छ है। सो 1 ग्राम इक्विभ्यालेन्टलाई डिपोजिट गर्छ र यो 1 ग्राम इक्विभ्यालेन्टलाई डिपोजिट गर्नु भनेको यो के हो भन्दाखेरि 96,500 कोलुम भनेको यो भनेको 6.023 × 10⁻23 इलेक्ट्रोन पनि हो के, 23 इलेक्ट्रोन। मैले सरल रिलेसन लेखिदिन्छु, त्यहीबाट रिलेट गरेर पढ्न सकिन्छ है त। सो हेर 96,500 कोलुम भनेको यति इलेक्ट्रोनको चार्ज हो है, 6.023 × 10⁻23 इलेक्ट्रोनको चार्ज हो है, द्याट मिन्स यो भनेको के हो त इलेक्ट्रोनको चार्ज हो। र यति इलेक्ट्रोन तिमीले पठाइरहेको छ भने यसले सधैँ के गर्छ भने एउटै हो कुरा, यो सबै आइडेन्टिकल टर्म हो। सो 1 फेराडे इक्वल्स टु हेर 1 फेराडे इक्वल्स टु 96,500 कोलुम है, कोलुम व्हिच इज इक्वल्स टु 1 ग्राम इक्विभ्यालेन्ट अफ कम्पाउन्ड भन्छौँ, 1 ग्राम इक्विभ्यालेन्ट अफ कम्पाउन्ड, इक्विभ्यालेन्ट डिपोजिट गर्छ र यो डिपोजिट गर्नको लागि सधैँ कति इलेक्ट्रोन चाहिन्छ त 0.23 × 10⁻23 इलेक्ट्रोन है, इलेक्ट्रोन। र 1 फेराडेले सधैँ के गर्छ भने 1 मोल अफ मोनोएटोमिक डिपोजिट गर्छ, 1 मोल अफ मोनोएटोमिक मोनोभ्यालेन्ट भनौँ है, एटोमिक नभनौँ, मोनोभ्यालेन्ट डिपोजिट गर्छ, हाफ मोल डाइभ्यालेन्ट, हाफ मोल अफ डाइभ्यालेन्ट र 1/3 मोल अफ 1/3 भनेको 1/3 मोल अफ 1/3 मोल अफ ट्राइभ्यालेन्ट है। यति रिलेसन सम्झ, सबै न्युमेरिकल गर्न सकिन्छ। 1 फेराडेमा कति कोलुम गरे भन त, 1 फेराडेमा कति कोलुम 96,500 कोलुम है, 96,500 कोलुम। त्यति पठायो भने सधैँ 1 ग्राम इक्विभ्यालेन्ट कम्पाउन्ड डिपोजिट हुन्छ, 1 ग्राम इक्विभ्यालेन्ट तिमीलाई थाहा होला। 1 ग्राम इक्विभ्यालेन्ट मैले अलिकति यहाँनिर गरिदिन्छु एक दुईटा फर्मुला। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट है, ग्राम इक्विभ्यालेन्ट भनेको सर तलको स्लाइड हेरेन ल, तिमीलाई मानक के दिइरा हुन्छ भने है, तिमीलाई यति डिपोजिट भयो भनेर दिइरा हुन्छ, त्यसको लागि कति फेराडेज इलेक्ट्रिसिटी चाहिरा होला भनेर दिइरा हुन्छ। ल गर्छु कि अलि न्युमेरिकल नआत्त्यौ न है, कति अमाउन्ट चाहिँ डिपोजिट भयो होला भनेर सोधिरा हुन्छ है। एउटा कुरा के गर्ने भने कुनै पनि कम्पाउन्डको कति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट है, ग्राम इक्विभ्यालेन्ट कतिवटा डिपोजिट भयो भन्दाखेरि चाहिँ मास डिपोजिटेड है, मास डिपोजिटेड। पहिला यो फर्मुला लेख पहिला। ओके बाबा म देखाउँछु सर नट कपिड, एकछिन रोक न। मास डिपोजिटेड अर लिबर्टेड, ग्राम इक्विभ्यालेन्ट क्याल्कुलेसन गर्न सिक है, लिबर्टेड डिभाइड बाइ इक्विभ्यालेन्ट वेट है। ग्राम इक्विभ्यालेन्ट भनेको मास इन ग्राम व्हिच इज डिपोजिटेड अर लिबर्टेड डिभाइड बाइ इक्विभ्यालेन्ट वेट, हामी त्यसलाई के भन्छौँ त त्यही भएर ग्राम इक्विभ्यालेन्ट छ क्या नामै। ग्राम इक्विभ्यालेन्ट भनेको मास इन ग्राम डिभाइड बाइ इक्विभ्यालेन्ट वेट। यो भनेको यसको फर्मुला के हो त नम्बर अफ कोलुम्स डिभाइड बाइ 96,500 पनि हो है। कति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निस्किरहेछ तिमीलाई कोलुमको दिइरहेछ भने, कोलुमको तरिकामा दिइरहेछ भने हामीले के भन्छौँ भने द्याट इज नम्बर अफ कोलुम्स डिभाइड बाइ 96,500। र यो नम्बर अफ कोलुम्स भनेको तिमीलाई थाहा छ कोलुम भनेको इलेक्ट्रिसिटीको युनिट हो, दिस इज एम्पियर, करेन्ट इन्टु टाइम हो, करेन्ट इन्टु टाइम केमा त सेकेन्डमा, सेकेन्ड डिभाइड बाइ 96,500 ल। यो प्रिभियस स्लाइड भनिरहेको छु, म दुईटा स्लाइड देखाइदिन्छु त्यसपछि म न्युमेरिकल स्टार्ट गर्छु है त एक दुईटा।
तल के छ तल केही पनि छैन तलको यो भयो अर्को नेक्स्ट स्लाइड त यो यति फर्मुलालाई चाहिँ हेर है ल ल एउटा क्वेशन गर एउटा क्वेशन the number of coulombs of electricity required to deposit deposit 0.3 mole of 0.3 mole of Cu++ is option A ma 9650 option B ma 2 into 9650 option C ma 4 into 9650 option D ma 6 into 9650 ल ट्राई गर ल भन ट्राई गर ल हेरे त तिमीलाई के थाहा छ भने 1 फेराडे भनेको 96500 कोलम हो यति इलेक्ट्रिसिटी तिमीले पठायो भने त्यसले 1 मोल अफ मोनोभ्यालेन्ट डिपोजिट गर्छ 1 मोल अफ मोनोभ्यालेन्ट अनि 1/2 मोल अफ डाइभ्यालेन्ट 1/2 मोल अफ डाइभ्यालेन्ट Cu++ डाइभ्यालेन्ट हो Cu++ कस्तो त दुईटा चार्ज छ डाइभ्यालेन्ट हो यसको 1 मोल डिपोजिट गर्नको लागि कति चाहिन्छ भने 2 टाइम्स अफ यो कोलम चाहिन्छ 2 into 96500 बुझिराछ भनेको क्रस मल्टिप्लाई गर न यसलाई 2 मोल अफ ठीक छ कति मोल भनेको छ त क्वेशनमा कति मोल भनेको छ 0.3 मोल सो 0.3 मोल गर्नको लागि कति चाहियो त 0.3 into 2 into 96500 है 96500 बुझ्ने सो यो भनेको 3 into 2 that means 6 है त यो भनेको कति हो त 6 है सो 6 into 10 to the power minus 1 हुन्छ यो अगाडि त 10 to the power minus 1 यसलाई डिवाइड गर त सो 9650 है 9650 द राइट आन्सर इज डी Three Friday of the separate is the what is the number of electron involved? Elata. पछि त्यही हेर्छु है त त्यही क्वेशन 3 फेराडे पास गरिरहेछ कसको लागि भन त कसको लागि एकचोटी हेरौँ क्वेशन 3 फेराडे पास गरिरहेछ सप्लाई टु द बाइभ्यालेन्ट मेटल है बाइभ्यालेन्ट मेटलको लागि के हुन्छ त 1/2 मोल अफ डाइभ्यालेन्ट है सो 2 फेराडेले के गर्छ त 1 मोल डिपोजिट गर्छ है 1 मोल डिपोजिट गर्छ सर क्वेशन लेख्नु क्वेशन के थियो क्वेशन Three Farad of charge supplied to bivalent line. Supplied to bivalent metal. Bivalent metal. त्यसपछि गएर the number of electron involved.
बाइभ्यालेन्ट भन्ने बित्तिकै त्यसको लागि 2 फेराडे है त 2 फेराडेले 1 मोल अफ हेर त 2 फेराडेले 1 मोल अफ के गर्छ त बाइभ्यालेन्ट प्रोड्युस गर्छ बाइभ्यालेन्ट है दैट मीन्स 3 फेराडेले 1.5 मोल प्रोड्युस गर्छ बाइभ्यालेन्ट तिमीलाई थाहा छ 1 मोल भनेको कति इलेक्ट्रोन हो 6.023 इन्टु 10 टु द पावर माइनस 23 इलेक्ट्रोन यसैलाई 1.5 ले मल्टिप्लाई गर्दियौ न सिद्धियो यसको भ्यालु जति आउँछ त्यही हो आन्सर है फेरि हेर जहिले पनि 2 फेराडे भनेको कति हो त 1 मोल अफ बाइभ्यालेन्ट कति हो 1 मोल अफ बाइभ्यालेन्ट 1 मोल अफ बाइभ्यालेन्ट को लागि कति इलेक्ट्रोन हो त 6.023 इन्टु 10 टु द पावर 23 इलेक्ट्रोन है तिमीलाई कति दिएको छ 3 फेराडे दिएको छ 3 फेराडेले कति गर्छ त 1 मोल अफ 1.5 मोल अफ बाइभ्यालेन्ट गर्छ 1.5 मोल सो आधा गर्छ अरे त 4 फेराडेले कति गर्छ 2 मोल र 2 मोल भनेको कति इलेक्ट्रोन हो त 2 इन्टु 1.5 मोल हुन्छ नि त बाबु 1.5 डिपोजिट हुन्छ के 2 मोलले हेर त 2 मोलले कति डिपोजिट गर्ने 2 मोल डिपोजिट गर्नको लागि कति फेराडे हो 1 मोल डिपोजिट गर्नको लागि बाइभ्यालेन्टको लागि कति फेराडे 2 फेराडे ठीक छ त्यसमा 1.5 गर्नको लागि कति फेराडे चाहिन्छ भन त मलाई 1.5 लाई 2 इन्टु 1.5 यस्तो सजिलो म्याथमेटिक्स त ख्याल गर न हो 3 है त ल यो क्वेशन पनि सल्भ अब है अब नेक्स्टमा मुभ गरौँ है नेक्स्टमा मुभ गरौँ तिमीहरूले अलिकति लास्टमा एक दुईटा क्वेशन हेर्दै गर है त लास्टमा अहिले एक दुईटा क्वेशनहरु हेर्दै गर सो सबभन्दा पहिला त्यो ग्राम इक्विभ्यालेन्ट नम्बर अफ ग्राम इक्विभ्यालेन्ट ल मैले एउटा क्वेशन गराइदिन्छु है त एउटा क्वेशन गराइदिन्छु द वेट अफ कपर एउटा लेख त क्वेशन लेख क्वेशन अब यता है द वेट अफ कपर deposited when 2 Faraday Farads of electricity is passed through a cubic sardis option A मा लेख 63.5 gram of copper B मा लेख 31.75 gram of copper option C मा लेख 27.8 gram of copper option D मा लेख 42.3 gram of copper ल ट्राई गर त एकचोटी ट्राई गर फर्मुलाहरु केही पनि छैन बी भन्छ हेर त सुन त क्युप्रिक साल्टबाट रियाक्सन के हो त भन्दा क्युप्रिक साल्टबाट रियाक्सन Cu2+ ले दुईटा इलेक्ट्रोन दिने हो कि नै दुईटा इलेक्ट्रोनबाट के दिने हो त Cu है पहिला सबभन्दा फर्स्टमा हामीले के गरौँ भन्ने यसको इक्विभ्यालेन्ट वेट हेरौँ है त इक्विभ्यालेन्ट वेट हेर्दाखेरि कति हुन्छ भन्दाखेरि यसको एटोमिक वेट बाइ भ्यालेन्सी हो के एटोमिक वेट बाइ भ्यालेन्सी है सो एटोमिक वेट कति हुन्छ कपरको भन त 63.5 डिवाइडेड भ्यालेन्सी कति छ त 2 नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति भयो त 31.75 है त इक्विभ्यालेन्ट वेट कति भयो 31.75 तिमीलाई थाहा छ 1 फेराडेले कति दिन्छ त त्यसको इक्विभ्यालेन्ट वेट बराबर दिन्छ सो कति हो त 31.75 दिन्छ कति 31.75 है त इक्विभ्यालेन्ट वेट है 1 फेराडेले इक्विभ्यालेन्ट वेटलाई चाहिँ के गर्छ प्रोड्युस गर्छ सो 1 फेराडेले 31.75 ग्राम अफ Cu दियो भने तिमीसँग क्वेशनमा के छ 2 फेराडे छ सो यसले दिन्छ 2 टाइम्स ले है त 31.75 ग्राम दैट इज द आन्सर इज 63.5 ग्राम है त 63.5 ग्राम भयो कि भएन ल अरु न्यूमेरिकलहरु हेर्दै बस्ने है अरु न्यूमेरिकलहरु यसो एक दुईटा हेर्दै बस्ने अब म आज अलिकति फरक क्रममा म भन्छु एकदम सर्ट फर्ममा मैले तिमीहरुलाई के पढाउँछु भने मैले अरु केही पढाउन्न फर्स्टमा हेर ओम्स ल भनेको केही पनि हैन एउटा कन्डक्टर छ त्यो कन्डक्टरबाट अमाउन्ट अफ है त
ल अहिले छोड न त्यो च्याटिङ छोड पहिला यहाँ हेर च्याटिङ गर्यो भने कहाँ हुन्छ नि कपलोड आयो भने त्यही भएर त भ्यालेन्सी टु लिएको नि बाबु भ्यालेन्सी टु लिइरहेको छु त मैले ओम्स लले के भन्छ भने कुनै पनि एउटा इलेक्ट्रिक करेन्ट फ्लो गरिरहेछ एउटा कन्डक्टर भने हामीले के भन्छ भने यहाँनिर फ्लो हुने करेन्टको स्ट्रेन्थ छ नि करेन्टको स्ट्रेन्थ सधैँ के हुन्छ भने स्ट्रेन्थ अर इलेक्ट्रिकल स्ट्रेन्थ हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु हामी के भन्छौँ पोटेन्शियल डिफरेन्स र इन्भर्सली प्रोपोर्सनल फिजिक्स पढाउँदै हुनुहुन्छ फिजिक्स पढाइरहेको छु बाबु फिजिक्स है त सो करेन्ट स्ट्रेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु पोटेन्शियल डिफरेन्स है त यो इलेक्ट्रिक करेन्ट है त यो इलेक्ट्रिक करेन्ट के भइरहेछ त यहाँनिर पास गरिरहेछ है सो पास गरिरहेछ भने यो यहाँनिर कति अमाउन्ट अफ इलेक्ट्रिक करेन्ट फ्लो हुन्छ भन्दाखेरि चाहिँ इट इज डाइरेक्टली प्रोपोर्सनल टु द अमाउन्ट अफ पोटेन्शियल डिफरेन्स है त यो दुईटाको पोटेन्शियल डिफरेन्स कति छ त्यसमा डिपेन्ड गर्छ भने इन्भर्सली प्रोपोर्सनल टु रेजिस्टेन्स इन्भर्सली प्रोपोर्सनल टु के भन्छौँ रेजिस्टेन्स अर सिम्पल टर्ममा करेन्ट स्ट्रेन्थ भनेको आई हो है आई यो द्याट मिन्स ओम्स लको आधारमा के हुन्छ त B is equals to IR है त B is equals to IR द प्रोडक्ट अफ करेन्ट एन्ड रेजिस्टेन्स गिभ्स द पोटेन्शियल डिफरेन्स है त त्यसले के दिन्छ पोटेन्शियल डिफरेन्स यहाँ R भनेको रेजिस्टेन्स हो म एकदम सिम्पल तरिकामा भन्छु R इक्वल्स टु के हो त रेजिस्टेन्स है त R इक्वल्स टु के भन्छौँ हामी रेजिस्टेन्स अब सबभन्दा मेन कुरा भनेको यहाँ कन्सेप्ट के आउँछ भने रेजिस्टेन्स भनेको के हो स्पेसिफिक कन्डक्टेन्स भनेको के हो एकदम सिम्पल टर्म है सो एकदम स्पेसिफिक टपिक हेर यहाँनिर युनिट मात्रै हामीलाई आवश्यक छ युनिट र एउटा सेल कन्स्ट्यान्ट भन्ने ठीक छ एउटा के भन भने एउटा निमोनिक सम्झ एउटा निमोनिक्स के निमोनिक सम्झ भने ओ रे मोज छ भन्ने है मैले फेसबुकमा साथीसँग च्याट गरिरहेको छु मैले के भने ओ रे मोज छ भनेर है ओ रे मोज छ है यो ओ भनेको ओम्स है ओम मैले सिधै युनिट भन्दैछु है ओम रे भनेको रेजिस्टेन्स द्याट मिन्स ओ रेबाट के अरे ओ ओम रेजिस्टेन्स द्याट मिन्स रेजिस्टेन्सको युनिट के हो त ओम मोज भनेको मो है ओमको ठ्याक्कै उल्टो एमएच हो मो है एमएच हो है मो छ भनेको कन्डक्टेन्स यो सी भनेको के हो त कन्डक्टेन्स स्ट्रङ इलेक्ट्रोलाइटले खासै चेन्ज गर्दैन विक इलेक्ट्रोलाइटलाई चेन्ज गर्छ है सो द युनिट अफ मैले सबै चारवटा कुरा सँगै भन्दैछु एउटा भनेको रेजिस्टेन्स भनेको के हो त इलेक्ट्रोन फ्लो गराउनको लागि जुन फोर्स छ इलेक्ट्रोनको फ्लोलाई जुन अपोजिट गरिरहेछ अर जसले चाहिँ रोकिरहेछ भने हामी त्यसलाई रेजिस्टेन्स भन्छौँ कुनै पनि सर कन्डक्टिभिटी अफ स्ट्रङ इलेक्ट्रोलाइटलाई डाइल्युसनले इफेक्ट गर्छ कि नै स्मल इफेक्ट गर्छ अहिलेलाई गर्दैन भन है अहिलेलाई गर्दैन भन रेजिस्टेन्स है त सो रेजिस्टेन्स भनेको अब्जेक्सन टु फ्लो अफ इलेक्ट्रोन है फ्लो अफ इलेक्ट्रोन रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ एन्ड इन्भर्सली प्रोपोर्सनल टु एरिया है सो जब यहाँनिर ब्यालेन्स गर्छौँ मोडलमा इन्क्रिज अन डाइल्युसन दिएको छ क्वेसन हेर है इन्क्रिज इन डाइल्युसन दिएको छ भने बिएससी लेभलमा त त्यही भन्ने हो अब प्लस 2 को लेभलमा त्यो कन्सेप्टै इन्ट्रोड्युस भएन भने मैले तिमीलाई कसरी एक्सप्लेन गर्यो है मैले के भनिरहेको छु एक्ज्याक्टली सेम चाहिँ हुँदैन कन्डक्टेन्स चाहिँ बढ्छ तर सिग्निफिकेन्ट एमाउन्टमा बढ्दैन है त मोजको मो लेखेको नानी है यसको उल्टो के है यसलाई पर ओम पनि भन्छौँ है पर ओम अर मो अर यसलाई हामी के पनि भन्छौँ साइमेन पनि भन्छौँ है साइमेन ल है त सो जब यो डाइरेक्टली प्रोपोर्सनललाई तिमी ब्यालेन्स गर्छौ एउटा नयाँ कन्स्ट्यान्ट आउँछ त्यो कन्स्ट्यान्टको नाम हो के अरे स्पेसिफिक रेजिस्टिभिटी है हामी त्यसलाई के भन्छौँ त स्पेसिफिक रेजिस्टिभिटी भन्छौँ डिभाइड बाइ ए है सो यहाँनिर हेर है यो रेजिस्टेन्सको युनिट भनेको ओम हो रेजिस्टेन्सको युनिट भनेको के हो ओम हो भने कन्डक्टेन्सको युनिट के हो त मो कन्डक्टेन्सको युनिट के हो पर ओम मो अर साइमेन यहाँ हेर रेजिस्टेन्सको युनिट के हो ओम कन्डक्टेन्सको युनिट के हो ठ्याक्क अपोजिट पर ओम मो अर साइमेन ठीक छ अब यस पछाडि नयाँ टर्म आउँछ स्पेसिफिक रेजिस्टेन्स भन्ने स्पेसिफिक रेजिस्टेन्स अर रेजिस्टिभिटी भन्छ यसको युनिट हो सबभन्दा मेन प्रब्लम भनेको यहाँनिर युनिट हो ओमलाई सेन्टिमिटरले मल्टिप्लाई गर सेन्टिमिटरले ठीक छ द युनिट अफ स्पेसिफिक रेजिस्टेन्स इज ओम पर ओम सेन्टिमिटर के अरे हामी ओम सेन्टिमिटर भन्छौँ भने अब यहाँनिर हेर त यो
पर ओम हो नि अरू मो हो नि द्याट मिन्स पर ओमलाई पनि सेन्टिमिटरले मल्टिप्लाई गर तर यो -1 छ भने -1 ले नै मल्टिप्लाई गर है द युनिट अफ स्पेसिफिक कन्डक्टिभिटी कति हो त यो स्पेसिफिक कन्डक्टिभिटीको युनिट कति हुन्छ त पर ओम पर सेन्टिमिटर के अरे पर ओम पर सेन्टिमिटर एकदम धेरै सोधेको क्वेशन हो पर ओम पर सेन्टिमिटर मैले एउटा स्पेसिफिक गरेर मात्रै लेख्दिन्छु है यहाँ धेरै कुरा केही पनि लेख्दिन सो अब्जेक्सन टु फ्लो अफ इलेक्ट्रोन द युनिट अफ रेजिस्टेन्स इज है द युनिट अफ रेजिस्टेन्स इज भन्नु त के हुँदो रहेछ इज ओम